तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल उहाँहरूलाई पनि म अतिथिको आसन ग्रहण गर्न दिन अनुरोध गर्दछु। यसबाहेक हाम्रा सबै अतिथिहरूलाई हामीले आसन ग्रहण यसपूर्व गराइसकेको हुनाले म दोहोऱ्याउन चाहन्न। त्यस्तै मैले क्षमा चाहन्छु, यहाँ प्रदेश प्रमुख अमिक शेरचनज्यू लाई पनि मैले आसन ग्रहण गराउन चाहन्छु। हामीले यसभन्दा अगाडि पनि हामीले आसन ग्रहण गराइसकेका छौँ। मैले फेरि पनि नाम लिन चाहेँ, प्रोटोकलमा तलमाथि भएकोमा म क्षमा चाहन्छु। अब यसपछि हामी सिधै विश्वविद्यालयको बारेमा, विश्वविद्यालयको सन्दर्भमा, आजको कार्यक्रमको सन्दर्भमा म अलिकति कुराकानी मैले जानकारी गराउनेछु यो कार्यक्रमको बारेमा। त्यसपछि हाम्रो चाहिँ अन्य कार्यक्रम अगाडि बढ्नेछ। आदरणीय अध्यक्ष तथा सम्मानीय राष्ट्रपतिज्यू, हामीले विश्वविद्यालयको अहिले 17औं स्थापना दिवस हामी चाहिँ यहाँ सम्पन्न गर्न गइरहेका छौँ। हामीलाई अत्यन्तै खुसी लागेको छ। यसभन्दा अगाडि 15औं स्थापना दिवसको अवसरमा पनि सम्मानीय राष्ट्रपतिज्यूलाई हामीले यहाँ आउनुभएको थियो। उहाँ आउनुभएको थियो। अहिले 17औं स्थापना दिवसमा पनि उहाँ आउनुभएको छ। हामीलाई अत्यन्तै खुसी लागेको छ र हामीलाई हौसला मिलेको छ। म यसर्थ उहाँलाई फेरि पनि विश्वविद्यालयको तर्फबाट स्वागत गर्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब हाम्रो विश्वविद्यालय 2061 सालमा स्थापित विश्वविद्यालय हो। बौद्ध दर्शन, साहित्य, संस्कृति लगायतका विषयहरूमा खास गरी बौद्ध धर्म दर्शनलाई प्रमोसन गर्नको निम्ति त्यो उद्देश्यले 1998 मा लुम्बिनीमा सम्पन्न विश्व बौद्ध सम्मेलनले यो विश्वविद्यालय स्थापना गरेको थियो। त्यो स्थापना भइसके पश्चात आज हामी 17 वर्षमा प्रवेश गरेको छ, अर्थात् हामीले 16 वर्ष पुरा गरिसकेका छौँ। यो बीचमा विश्वविद्यालयको बारेमा मैले मोटामोटी जानकारी गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयले खास गरी 67 सालदेखि एकाडेमिक कार्यक्रमहरूको सुरुवात गरेको थियो। हामीले पिएचडीबाट कार्यक्रमको सुरुवात गरेका थियौँ। अहिले हामीले केन्द्रीय क्याम्पसमा, अहिले जहाँ हामी उपस्थित छौँ त्यो केन्द्रीय क्याम्पसमा हामीले 70 सालदेखि नै हामीले एमए तहका कार्यक्रमहरू, मास्टर्स तहका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। हामीले त्यसभन्दा अगाडि यहाँ केन्द्रीय क्याम्पसमा कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि हामीले काठमाडौँमा एफिलिएसन मार्फत 8वटा कलेजहरूलाई एफिलिएसन दिएर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। हाम्रो केन्द्रीय क्याम्पसमा हामीले कार्यक्रम सञ्चालन गरेको भनेको जम्मै 8 वर्ष पुगेको छ। यो बीचमा हामीले यहाँ पिएचडी, मास्टर्स र ब्याचलर्स लेभलका विभिन्न कार्यक्रमहरू चलाएका छौँ, सञ्चालन गरेका छौँ। अहिले यो विश्वविद्यालयको भौतिक संरचनाको हिसाबले भन्ने हो भने जहाँ हामी यहाँ अहिले अवस्थित छौँ, यो हाम्रो नेपाल सरकारले लिजमा उपलब्ध गराएको जग्गा हो। यहाँ हामीले 3टा, तपाईँहरूले देखिरहनु भएको छ, 3टा भवनहरू निर्माण गरिसकेका छौँ। त्यसबाहेक यो लुम्बिनी विकास कोषले हामीलाई उपलब्ध गराएको जुन जग्गा छ विकास कोषभित्र, त्यहाँ 4 बिघा जग्गा उपलब्ध भएको छ। त्यसभित्र हामीले विभिन्न 3वटा रिसर्च सेन्टर, भिसी रजिस्ट्रार र डिनको आवास गृहहरू निर्माण गरेका छौँ र छात्रावास पनि त्यहाँ निर्माण भएको छ। त्यस्तै खडैयामा हामीले 4 बिघा 5 कट्टा जग्गा प्राप्त गरेका छौँ। त्यहाँ पनि हामीले 3वटा बिल्डिङ बनेका छन्। त्यहाँ शिक्षक आवास र छात्र आवास निर्माण भइसकेको छ। त्यसबाहेक अहिले पछिल्लो अवस्थामा नेपाल सरकारले हामीलाई 100 बिघा जग्गा, करिब 100 बिघा 61.25 हेक्टर जग्गा देवदहमा उपलब्ध गराएको छ। त्यहाँ हामीले विभिन्न योजनाहरू निर्माण गर्दैछौँ र हामीले अहिले डिन कार्यालय पनि त्यहाँ सञ्चालन गरिसकेका छौँ। त्यसबाहेक हामीले नयगाउँमा, बुटोलको नयगाउँमा त्यहाँको नगरपालिका र त्यहाँ नयगाउँ माविले हामीलाई उपलब्ध गराएको जुन जग्गा छ त्यसमा हामीले एउटा सिटी क्याम्पस हामीले सञ्चालन गरिरहेका छौँ। त्यो सिटी क्याम्पस निर्माणाधीन अवस्थामा रहेको छ। कार्यक्रमको हिसाबले हामीले अहिले जम्मै हाम्रो विश्वविद्यालयमा अहिले 1200 जति विद्यार्थीहरू रहेको अवस्था छ। त्यसमा यहाँ स्वाभाविक हिसाबले प्रश्न उठ्छ कि यो लुम्बिनी बौद्ध विश्वविद्यालयमा कति विदेशी विद्यार्थी होलान् भन्ने चाहिँ यहाँ बाहिरबाट जिज्ञासा छ। हामीले पछिल्लो अवस्थामा
विदेशी विद्यार्थीहरू थोरै मात्रामा लिन सकेका छौँ, किनकि हिजो बिहान हामीसित भौतिक संरचनाहरू थिएन। त्यो नभएको कारणले विदेशी विद्यार्थी लिन सम्भव पनि थिएन। अहिले हामीले मास्टर्स र पिएचडीमा केही विदेशी विद्यार्थीहरू लिएका छौँ। उहाँहरूले अध्ययन अध्यापन गरिरहनु भएको छ र अहिले हामीसँग पहिला हामी बुद्धिस्ट स्टडिज मात्रै फ्याकल्टी रहेकोमा अहिले हामीसँग 3वटा फ्याकल्टी रहेको छ। बुद्धिस्ट स्टडिज, ह्युम्यानिटिज एन्ड सोसल साइन्स, डेभलपमेन्ट स्टडिज एन्ड एप्लाइड साइन्सका चाहिँ को स्कुल देवदहमा हामी स्थापना गरेका छौँ। 2वटा फ्याकल्टी, एउटा स्कुल हामीसित अहिले रहेको छ। यस अन्तर्गत हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीसित तपाईँहरूले आज उद्घाटन भएको जुन बिल्डिङ छ त्यो बिल्डिङ नभएको अवस्था थियो। हामीसित लाइब्रेरी बिल्डिङ थिएन। हामीले केन्द्रीय क्याम्पसमा एउटा लाइब्रेरीको रूपमा हामी चाहिँ यो लाइब्रेरीको रूपमा हामीले बिल्डिङलाई प्रयोग गर्दै आएका थियौँ, लाइब्रेरीको केही भागलाई। अहिले हामीले लाइब्रेरी बिल्डिङ चाहिँ समापन गरिसकेका छौँ, जसको आज उद्घाटन भएको छ। यसबारेमा मैले थोरै यहाँ जानकारी गराउन चाहन्छु। खास गरी यो अहिलेको लाइब्रेरी बिल्डिङ जुन आज उद्घाटन भएको छ, यसको शिलान्यास 75/8/4 माननीय विष्णु पौडेलबाट सुसम्पन्न भएको थियो। त्यस्तै यसको निर्माण सम्झौता 76/5/5 15 महिनामा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। सम्पन्न मिति चाहिँ 77/8/4 राखिएको थियो, तर कोभिडको कारणले त्यो चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ र कोभिडको कारणले 78/12/30 निर्माण म्याद रहेकोमा हामीले चाहिँ 78/12/30 त्यसलाई चाहिँ हामीले निर्माणको म्याद थपेका थियौँ। 1 वर्ष करिब हामीले काम गर्न सक्ने स्थिति रहेन। यसको अनुमानित लागत हामीले 11,67,03,000 मूल्य अभिवृद्धि कर बाहेक हामीले राखेका थियौँ। यसमा कुल सम्झौताको लगभग 28% कममा चाहिँ हामीले सम्झौता गरेका थियौँ। त्यसमा 8,76,08,144 को हाम्रो चाहिँ कुल लागतमा यो बिल्डिङ निर्माण सम्पन्न भइसकेको छ। हामीले लगभग बिल्डिङको सबै काम सम्पन्न गरेका छौँ। त्यसबाहेक वरिपरि बनाउनु पर्ने बाटो मात्रै हामीसित बाँकी रहेको अवस्था छ। र मैले यो लाइब्रेरी बिल्डिङमा हामीले विभिन्न दाताहरूले दिएका पुस्तकहरू राख्ने र विभिन्न दाताहरूसित विश्वविद्यालयको लाइब्रेरीमा आवश्यक पर्ने भौतिक सामग्रीहरूलाई व्यवस्थापन गर्ने काममा लागिरहेका छौँ। अहिले पनि हामीसित बजेट अत्यन्तै न्यून भएको कारणले हामीले लाइब्रेरीलाई पर्याप्त रूपमा त्यस्ता हाम्रा स्रोत सामग्रीहरू राख्न सकिरहेको अवस्था छैन र हामीले निकट भविष्यमा यसलाई चाहिँ सुविधा सम्पन्न लाइब्रेरीको रूपमा हामीलाई चाहिँ यसलाई सम्पन्न गर्नेछौँ। खास गरी यसलाई लाइब्रेरीको रूपमा यसलाई चाहिँ हामीले विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसको लागि हामीले विभिन्न दाताहरूसँग पनि हामी कुरा भइरहेको छ। स्वदेश विदेशका मित्रहरूले हामीलाई सहयोग गर्ने आश्वासन दिनुभएको छ। हाम्रा केही चाइनिज मित्रहरूले केही बुकहरू उपलब्ध पनि गराउनु भएको छ र हामी यसको निम्ति हामी त्यस्ता मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। अब यसबाहेक मैले धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। बिल्डिङका सम्बन्धमा मैले यति कुरा बताइसकेँ। अब यसपछि हाम्रो विश्वविद्यालयको उद्घाटन पश्चात अब हामी यहाँ केही अन्य कार्यक्रमहरू राखेका छौँ। त्यसमा हामीले चर्या नृत्य राखेका छौँ। मैले यहाँ आउनुभएका अतिथिज्यूहरूलाई सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्दै विश्वविद्यालयको बारेमा संक्षेपमा जानकारी गराउँदै चर्या नृत्य प्रस्तुत गरिदिनु हुन, यो जुन बुद्ध नृत्य हो यसलाई प्रस्तुत गरिदिनु हुन म यहाँ अनुरोध गर्दछु कलाकार साथीहरूलाई।
नाम संगीति
गीते हे सम्यक गान सङ्गीते आहारोपै रूपा बिहार नाम संग्रहिता आनमा मीनमामि श्री मांजु बज्रा धन्यवाद। अब यसपछि हामीले हाम्रो विश्वविद्यालयले केही दुर्लभ ग्रन्थहरू प्रकाशित गर्ने लक्ष्य राखेको थियो। यस वर्ष हामीले कमसेकम पनि 5 वटा पुस्तकहरू प्रकाशन गर्ने हामीले कार्यक्रम राखेका थियौँ। दुर्लभ ग्रन्थहरूलाई विश्वविद्यालयले प्रकाशन गर्ने, त्यसलाई भण्डारण गर्ने र जिज्ञासुहरूमाझ पुर्याउने हाम्रो लक्ष्य रहेको छ। त्यो भएको हुनाले हामीले अशोक अवदान, इतिवृत्तक, बुद्ध वंश, बुद्ध र वर्म, सिद्धार्थ चरितम बुकहरू चाहिँ हामीले पब्लिस गरेका छौँ। यसको लोकार्पणको कार्यक्रम रहेको छ। लोकार्पण गरिदिनु हुन सम्माननीय राष्ट्रपति र अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र यसको सहजीकरण आनिरले गर्नुहुनेछ।
अब पुस्तकका अनुवादक, लेखक र सम्पादकहरूलाई धन्यवादसहित संक्षिप्त समीक्षाका लागि हाम्रो विश्वविद्यालयका अनुसन्धान केन्द्रका निर्देशक प्रोफेसर डाक्टर गीतु गिरिज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद हाम्रो उद्घोषक रजिस्ट्रारज्यू। सभाका सभा अध्यक्ष उपकुलपति प्राध्यापक डाक्टर हृदयरत्न वज्राचार्यज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विश्वविद्यालयका सहकुलपति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय देवेन्द्र पौडेलज्यू, पूर्व उप प्रधानमन्त्री विष्णु पौडेलज्यू, प्रदेश प्रमुख अमित शेरचनज्यू, मुख्य मन्त्री विश्वविद्यालय अनुदान आयोगका अध्यक्षज्यू, खुला विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यू, यस विश्वविद्यालयका पूर्व उपकुलपतिज्यूहरू, डिन लगायतका विश्वविद्यालयका पदाधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, नगर प्रमुखज्यू, राजनैतिक कर्मी, क्रियान प्रज्ञा सम्मेलनमा आफ्नो अमूल्य पेपर प्रस्तुत र टिप्पणीका रूपमा पाल्नुहुने विद्वान तथा विदुषीहरू, भिक्षुणीहरू, प्राध्यापक, कर्मचारी, विद्यार्थी भाइ बहिनीहरू, राष्ट्र सेवा कर्मचारी, सुरक्षाकर्मी तथा पत्रकार मित्रहरू, सम्पूर्ण सज्जन वृन्द, विश्वविद्यालय उद्देश्य र यसो सन्दर्भबारे विस्तृत तथ्यहरू यस अगाडि उद्घोषक हाम्रो रजिस्ट्रार डाक्टर तिलकराम आचार्यज्यूले उल्लेख गरिसकेको हुनाले म त्यता धेरै चर्चा गर्न चाहन्न। म एउटा अनुसन्धानको क्षेत्रमा अनुसन्धान निर्देशकको हैसियतले प्रकाशित पुस्तकको र अनुवादक र लेखकको परिचय गराउने सन्दर्भमा मात्र म केन्द्रित छु। विश्वविद्यालयको स्थापना जुन सन् 1998 को प्रथम बौद्ध सम्मेलनको एउटा एजेन्डा थियो, त्यो एजेन्डाको आधारमा अध्ययन अध्यापनको अतिरिक्त अनुसन्धान मूल विषय गराउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय जगतकै मूल्य र मान्यता अनुसार अहिले विश्वविद्यालयले अध्ययन अध्यापनको अतिरिक्त अनुसन्धान कार्य प्रारम्भ कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। अनुसन्धान नै बौद्ध क्षेत्रको महत्त्वपूर्ण अङ्ग भएकोले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको गरिमा उच्चाइ राख्नको निम्ति हामीले विभिन्न अभियानहरू सञ्चालन गर्दै आएका छौँ र यो क्रम अध्ययन अध्यापनसँग जोडिँदैछ। सिकाइ एउटा शिक्षण र अनुसन्धानबाट मात्रै पुरा हुने हुँदा टिचिङ रिसर्चलाई जोडेर लर्निङ गर्नु हुन्छ भन्ने मान्यता अनुसार विश्वविद्यालयले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको कुरा म सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। अनुसन्धान केन्द्र स्थापना भएको 2 वर्ष मात्र भएको छ। यस अवधिमा हामीले सरकारी, प्रदेश सरकार खास गरेर बाट विभिन्न परियोजनाहरू लिएर सरकारको काम पनि गरेका छौँ, प्रकाशित भइसकेका छन् र हामीले शिक्षक विद्यार्थीको गुणस्तर वृद्धिको लागि रोजगारीमूलक देश र जनताको समृद्धि र सुखी जनताको निशानालाई पूरा गर्न विभिन्न अभियानहरू सञ्चालन गरेका छौँ। तदनुसार सम्मेलनको आयोजना समेत हामीले यसै अवसरमा सम्पन्न गरिसक्यौँ। जुन सम्मेलनको मूल थेम चाहिँ हाम्रो समृद्धिसँग बुद्ध संस्कृति, समृद्धि र पेडागोजीसँग सम्बन्धित रहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै सभ्य, शिष्ट, सदाचारी, परोपकारी, रोजगारी र रोजीरोटीको समेत पूर्वाधार पुरा गर्न सक्ने गरी विश्वविद्यालयले जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने मान्यतालाई शिरोधार्य गरी यस विश्वविद्यालयले अध्ययन अनुसन्धान र प्रकाशनका कार्यहरू अगाडि बढाएको कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले 2 वर्षको परिधिमा काम गर्दा यसको विभिन्न कामहरू सञ्चालन गरेका थियौँ र यो अनुसन्धान समितिमा रहेका महानुभावहरूमा हाम्रो विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर तिलक महानन्दरको नेतृत्वमा हामी विभिन्न 7 सदस्यीय यो कमिटी तयार छ र जसमा प्राध्यापक रामचन्द्र पौडेल, डिन
डाक्टर माणिक रत्न साक्य, डिन उकेशराज भोजो, प्राध्यापक डाक्टर सुमनलाल बज्राचार्य, प्राध्यापक डाक्टर भोजराज कडेरिया र म समेतको समिति यसमा कार्यमा लागेका छौँ र विभिन्न पुस्तकहरू लेख्ने र प्रकाशन गर्ने काम गरेका छौँ। तीमध्ये हामीले अहिले लोकार्पण भएको जुन पुस्तक छ बर्मा र तथागतको एउटा इङ्ग्लिसमा लेखिएको छ त्यो पुस्तक, त्यो डाक्टर निमा शेर्पाले लेख्नुभएको छ। त्यस्तै बुद्ध वंश अनागारिका अन्नाडीले अनुवाद गर्नुभएको छ। त्यस्तै इति बुद्धका अनागारिका विमल आडीले अनुवाद गर्नुभएको छ। आचार्य गोपीनाथ उपाध्यायले सिद्धार्थ चरित्रमा अनुवाद गर्नुभएको छ। त्यस्तै अशोकावदन आचार्य दयाराम गौतमले अनुवाद गर्नुभएको छ। र अन्तिममा धन्यवाद प्राध्यापक डाक्टर सङ्किच महाशिविर लगायतका विश्वविद्यालयका पदाधिकारी समेतलाई यस कार्यमा हौसला दिनुभएका धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामीलाई प्रोत्साहन दिनुभयो भने राष्ट्रिय आवश्यकता अनुसार हामीले काम गर्दै जानेछौँ भन्ने म हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू यी विषयमा अनुमति चाहन्छु। हवस्, धन्यवाद। धन्यवाद सर। अब यसपछि शुभकामना मन्तव्य दिनका लागि म विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्रोफेसर डाक्टर भीम सुवेदीज्यूलाई अनुरोध गर्दछु संक्षेपमा। धन्यवाद रजिस्ट्रारज्यू। आजको यो लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सव तथा प्रथम त्रियान सम्मेलन एवं केन्द्रीय पुस्तकालय भवन समुद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका यस विश्वविद्यालयका उपकुलपतिज्यू, आजका अतिथि सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, लुम्बिनी प्रदेशका प्रदेश प्रमुखज्यू, मुख्यमन्त्रीज्यू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू, प्रतिनिधि सभाका सदस्य तथा पूर्व उप प्रधानमन्त्रीज्यू, विभिन्न विश्वविद्यालयका उपकुलपतिज्यूहरू, विशिष्ट विद्वान वर्ग, पूर्व उपकुलपतिज्यूहरू, प्राध्यापक वर्ग, अन्य स्थानीय राष्ट्रिय सरकारका प्रतिनिधिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र अन्य सम्पूर्ण आमन्त्रित महानुभावहरू, सर्वप्रथम आज यो लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सव मनाइरहेको अवसरमा यी विभिन्न आरोह अवरोहका बीच यो बिन्दुमा पुर्याएर यो उद्घाटन समारोहमा आइपुग्नु भएकोमा यहाँहरूप्रति हार्दिक बधाई र शुभकामना प्रकट गर्न चाहन्छु। यस्तै आजको अत्यन्तै महत्त्वपूर्ण यो विशिष्ट समारोहमा विश्वविद्यालय अनुदान आयोगको लाई पनि निमन्त्रणा गरेर केही शब्द भन्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रमको सिलसिलामा हिजो र आज भएको त्रियान सम्मेलनका केही सेसनहरूमा बस्ने अवसर पनि पाएँ र मैले ती सम्मेलनमा भएका कार्यपत्रहरू एकदमै उच्च स्तरका र त्यसमा भएका टिप्पणीहरू जुन स्तरमा आए त्यसले मलाई बहुत उत्साह प्रदान गरेको छ र धेरै जानकारी पनि मलाई प्राप्त भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय आफ्नो जो भिजन हो त्यो भिजन वर्ल्ड पिस युनिभर्सिटी, हार्मोनी र प्रस्पेरिटीको जुन आफ्नो भिजन लिएर अगाडि बढेको छ, यो भिजनमा अझ बढी गहिरिएर अघि बढोस् भन्ने मेरो शुभकामना समेत छ। मेरो बुझाइमा विश्वविद्यालयहरू ज्ञानका केन्द्र हुन् र यो ज्ञान अनन्त छ। विशेष गरिकन लुम्बिनी बौद्ध विश्वविद्यालयको आफ्नो ऐनमा उल्लेख गरिएको प्रस्तावनामा जे कुराहरू उल्लेख गरिएको छ, बौद्ध धर्म, संस्कृति, कला र साहित्य लगायतका विषयवस्तुहरूलाई उन्नयन गर्ने क्रममा जुन रूपमा अगाडि बढेको छ, यो अगाडि बढेकोमा पुनः एकपटक फेरि म बधाई दिँदै अझ बढी यस कार्यमा अगाडि बढ्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। विश्वविद्यालयहरूमा अहिले हाम्रो सुरुका अवस्थामा हामी एक किसिमको जसलाई हामी लिनियर मोडल भन्छौँ, आफ्नै किसिमको अगाडि बढ्ने रूपबाट गइरहेको बजार र विश्वविद्यालय बिचका समन्वय अलिकति कम भएको महसुस गरेर अहिले विश्वविद्यालयका शिक्षाहरू, उच्च शिक्षाहरू लिनियर मोडलबाट अब हामी कोल्याबोरेटिभ सहकार्यात्मक मोडलतिर जाँदैछौँ र त्यो सहकार्यात्मक मोडललाई अगाडि बढाउने क्रममा
हामीले ज्ञानोपयोगी शिक्षालाई जीवनोपयोगी शिक्षासँग जोड्नुपर्ने र जीवनोपयोगी शिक्षालाई अझ बढी समाजोपयोगी शिक्षातिर लैजानुपर्ने हाम्रो जरुरी भएको छ। ज्ञानलाई अर्थतन्त्र र अर्थतन्त्र मार्फत राष्ट्रको समुन्नतितिर लैजानुपर्ने जरुरी छ। नेपालका 11वटा सञ्चालनमा रहेका विश्वविद्यालय र अनुबन्ध गरेका विश्वविद्यालयहरू मध्येमा लुम्बिनी बौद्ध विश्वविद्यालयको आफ्नै विशिष्टता छ। यसको मैले अघि पनि भने यसको प्रस्तावनामा उल्लेख भए अनुसारको यसले विशिष्टीकृत बौद्ध संस्कृति कला साहित्यको तर्फमा यो जुन रूपमा अघि बढिरहेको छ, अब यसलाई पनि बुद्धत्वको ज्ञानको खोजीलाई अझ बढी अगाडि बढाउँदै विश्व स्तरमा अन्तर्राष्ट्रिय, राष्ट्रिय मात्र नभए अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहकार्यात्मक कार्य गर्दै यो एउटा विशिष्ट ज्ञानको थलो बनोस् भन्ने मेरो शुभकामना छ। नेपालको उच्च शिक्षामा थुप्रै आरोह अवरोहहरू भएका छन्, थुप्रै उपलब्धिहरू पनि भएका छन्, त्यस्तै धेरै कामहरू गर्न पनि बाँकी छ। हाम्रो विश्वविद्यालयहरू र क्याम्पसहरू थुप्रै अगाडि बढेका छन्, भर्ना दर बढेको छ, महिला विद्यार्थीहरूको उल्लेखनीय सहभागिता बढेको छ, त्यस्तै गरिकन राज्यको लगानी क्रमशः बढ्दै गएको अवस्था छ र हाम्रो कुल भर्ना दर बढ्दै गएको अवस्था छ। यति हुँदाहुँदै पनि हाम्रो अहिलेको अवस्थामा प्राविधिक धार र साधारण धार बीचको जो खाडल हो असाध्यै ठुलो खाडल छ र वास्तवमा अहिले सम्पूर्ण भर्ना भएका विद्यार्थीहरू मध्ये उच्च शिक्षामा 22% मात्रै प्राविधिक धारमा हुनुहुन्छ भने बाँकी सबै यो साधारण धारमा हुनुहुन्छ। यो खाडललाई हामीले पुरा गर्नुपर्ने अवस्था छ। त्यस्तै गरिकन राज्यको लगानी पनि हामीले अहिले सरदर उच्च शिक्षामा छुट्याइएको बजेटको 10.5% मात्रै छ। यसलाई पनि हामीले अलिकति राम्रोसँग बढाउनु पर्ने जरुरी देखेको छ। विशेष गरिकन यो विश्वविद्यालयहरू अनुसन्धानका केन्द्र भएको पनि हुनाले यी अनुसन्धानहरू समाजोमुखी भइदिउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र पुनः एकपटक यो लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिकोत्सवको उपलक्ष्यमा यहाँहरू सबैप्रति हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मलाई केही शब्द बोल्न दिनुभएकोमा यहाँहरूप्रति धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद भीम सुवेदीज्यू। अब यसपछि शुभकामना मन्तव्य दिनुहुन माननीय सांसद तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेलजीलाई अनुरोध गर्दछु। लुम्बिनी विश्वविद्यालयको यो 17औं वार्षिक उत्सव तथा प्रथम त्रियान प्रज्ञा सम्मेलनका अध्यक्ष विश्वविद्यालयका उपकुलपतिज्यू,
धर्म र संस्कृतिमा केन्द्रित रहेको तर बहुविषयक विश्वविद्यालयका रूपमा यसलाई चाहिँ स्तरोन्नति गर्ने त्यो निष्कर्षमा हामी पुगेका छौँ, राष्ट्र पुगेको छ। यो हामी सबैका लागि खुसीको विषय छ। यही सोचको साथमा, यही मान्यताको साथमा हामीले यो विश्वविद्यालयलाई एउटा सानो चाहिँ कस्बामा, सानो चाहिँ संरचनामा केही विद्यार्थीहरूका माझमा सञ्चालन गर्ने विश्वविद्यालय नभएर देशका, दुनियाँका धेरै विद्यार्थीहरूलाई आकर्षित गर्न सक्ने, गुणस्तरीय शिक्षा दिन सक्ने, बुद्धिज्मसँग सम्बन्धित मात्रै होइन, जीवनका निम्ति उपयोगी हुने अरू विषयहरूमा पनि त्यस प्रकारको गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सक्ने, त्यस प्रकारको विश्वविद्यालयको रूपमा हामीले यसलाई परिकल्पना गरेका छौँ, त्यसलाई त्यस रूपमा विकसित गर्न चाहेका छौँ। निवर्तमान सरकारले यो लुम्बिनी विश्वविद्यालयलाई बहुविषयक विश्वविद्यालयमा स्तरोन्नति गर्ने निर्णय गर्यो। विश्वविद्यालयको सिनेटले त्यो निर्णय गर्यो। त्यस्तै गरी निवर्तमान सरकारले, पूर्ववर्ती सरकारले देवदहको लुम्बिनीमा, यो लुम्बिनीको यो ठाउँमा 4 बिघा, अर्को ठाउँमा 4 बिघा, यस्तो सानो ठाउँमा साना संरचनाहरूका माझमा गरेर मात्रै पुग्दैन। यसको केन्द्रीय क्याम्पस, आवश्यक रिसर्च सेन्टरहरू लगायतका अत्याधुनिक पूर्वाधार सहितको एउटा आधुनिक विश्वविद्यालयको रूपमा यसलाई विकसित गर्नका लागि तदनुकूलको ठाउँको आवश्यकता पर्दछ भन्ने सोचको साथमा अघिल्लो सरकारले देवदहमा गौतम बुद्धको मावली मायादेवीको माइती स्थान देवदहमा सिद्धार्थ, यो पूर्व पश्चिम राजमार्गबाट करिब 2 किलोमिटरको दक्षिणमा रहेको अवस्थित देवदहमा 62.25 अर्थात् 92 बिघा जमिन लुम्बिनी विश्वविद्यालयको नाममा प्रदान गर्ने औपचारिक रूपले निर्णय गरेको छ। अब हामीले त्यो ठाउँमा अत्याधुनिक विश्वविद्यालयको डिपिआर नक्साङ्कन गर्नुपर्ने, डिपिआर निर्माण गर्नुपर्ने, पूर्वाधार निर्माण गर्नुपर्ने, आवश्यक तदनुकूलका करिकुलमहरू डेभलप गर्नुपर्ने, प्राध्यापनका निम्ति आवश्यक पर्ने दक्ष जनशक्ति, आवश्यक ल्याब लगायतका, लाइब्रेरी लगायतका यावत पूर्वाधार निर्माण गर्नुपर्ने आवश्यकता छ। यी चिजहरू गर्दै साँच्चै नै बुद्धिज्मका विषयमा पढ्न चाहने संसारभरिका विद्यार्थीहरूका निम्ति एउटा आकर्षक शिक्षण संस्थाका रूपमा, आकर्षक गन्तव्यका रूपमा हामीले यसलाई विकसित गर्नु छ। त्यस्तै गरी अरू विषयहरूमा पनि अरू विषयमा पनि गुणस्तरीय शिक्षा सुनिश्चित गर्न सक्ने विश्वविद्यालयको रूपमा हामीले लुम्बिनी विश्वविद्यालयलाई अगाडि बढाउनु छ। त्यस अर्थमा म सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्न चाहन्छु कि पूर्ववर्ती सरकारले जुन प्रकारको तत्परता यो विश्वविद्यालयलाई अगाडि बढाउनका निम्ति लिएको छ, त्यो तत्परतालाई नयाँ उचाइबाट अगाडि बढाउनु पर्ने आवश्यकता छ। यहाँ शिक्षा मन्त्रीजी हुनुहुन्छ। यो विश्वविद्यालयलाई जुन कोर्समा अगाडि बढाउन खोजिएको छ, यसको यात्रा अवरुद्ध नहोस्, यसमा कुनै पनि प्रकारका व्यवधानहरू नहुन् र यो विश्वविद्यालयलाई साँच्चै नै त्यो उचाइबाट अगाडि बढाउनका निम्ति सरकारले तदनुकूलको तत्परता, अग्रसरता देखाओस्, आवश्यक बजेट विनियोजन गरोस्, आवश्यक रिसोर्सको प्रबन्ध गरोस् र तदनुकूलको प्रबन्ध गरोस् भनेर म यस अवसरमा राख्न चाहन्छु। र यस हिसाबले एउटा अत्यन्तै देशभित्र मात्रै होइन, दुनियाँले चिनेको, दुनियाँले पत्याएको गुणस्तरीय शिक्षाको एउटा केन्द्रको रूपमा, विशेष गरी बुद्धिज्मका सन्दर्भमा एक मात्र आधिकारिक शिक्षण संस्थाका रूपमा, दुनियाँकै आधिकारिक शिक्षण संस्थाका रूपमा यो लुम्बिनी विश्वविद्यालयले आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान त्यस रूपमा स्थापित गर्नुपर्ने आवश्यकता छ। त्यस हिसाबले अगाडि बढाउनका निम्ति हामी सबैको, विशेष गरी सरकारको त्यस खालको प्रयास हुनुपर्दछ भनेर म यस अवसरमा राख्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, मैले यो चाहिँ समयलाई यो थोरै लुम्बिनीसँग जोडेर, लुम्बिनी विश्वविद्यालयसँग जोडेर अरू केही प्रसङ्ग पनि संक्षिप्तमा राख्न चाहन्छु। खास गरिकन हामी अहिले जुन ठाउँमा छौँ, लुम्बिनी जहाँ गौतम बुद्धको जन्मस्थान हो, दुनियाँमा मानिसले धेरै ठुला चमत्कार गर्न सक्ला, धेरै ठुला विकासहरू गर्न सक्लान्, धेरै ठुला प्रगतिहरू गर्न सक्लान्। संसारमा कसैले पनि अर्को कुनै ठाउँमा लुम्बिनी बनाउन सक्दैन। गौतम बुद्धको जन्मभूमि संसारमा अर्को कुनै पनि ठाउँमा कसैले सृजना गर्न सक्दैन। संसारको एक मात्र ठाउँ यो लुम्बिनी हो र लुम्बिनी सधैँ यही मात्रै रहिरहनेछ। संसारका 6 अर्बभन्दा बेसी पपुलेसन मध्ये निकै ठुलो जनसङ्ख्याको एउटा चाहिँ धार्मिक पर्यटकीय गन्तव्यका रूपमा यो लुम्बिनी छ। अरू मानिसहरूका निम्ति पनि त्यतिका आकर्षक गन्तव्यका रूपमा यो छ। त्यस हिसाबले हामीले लामो मेहनत गरेर संसारका विख्यात आर्किटेक्ट के भनेदेखि केन्जो टाङ्गेद्वारा हामीले त्यो चाहिँ यो लुम्बिनीको गुरु योजना निर्माण गर्यौँ।
त्यो लुम्बिनीको गृह योजना 40 वर्ष पुरा भइसक्दा पनि अझसम्म पुरा हुन सकेको छैन। लुम्बिनी गृह योजना, लुम्बिनी मास्टर प्लान कहिले कम्प्लिट हुन्छ? त्यो मास्टर प्लान यस्तो छ, संसारका अत्यन्तै सुन्दर र अत्यन्तै आकर्षक मास्टर प्लानहरू मध्येको, अत्यन्तै बुद्धि विवेक र चाहिँ सृजनात्मक क्षमताको प्रयोगको माध्यमबाट केन्जो टाङ्गेले लुम्बिनीको गृह योजना निर्माण गरेका छन्। त्यो यो गृह योजनासँग तुलना हुने गृह योजनाहरू संसारमा विरलै पाइन्छ। त्यस तहको गृह योजनाको कार्यान्वयन प्रभावकारी ढङ्गले हुन सक्दाखेरि लुम्बिनी साँच्चै नै एउटा अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य दुनियाँका निम्ति हुन्छ। त्यस हिसाबले यो लुम्बिनी गृह योजनाको शीघ्र कार्यान्वयन हामी सबैका निम्ति सर्वाधिक महत्त्वको विषय छ। यही सोचको साथमा लामो समयसम्म यो मास्टर प्लान कार्यान्वयन भएन भन्ने चिन्ताको आधारमा पूर्ववर्ती सरकारले 7 अर्ब 33 करोड लुम्बिनी गृह योजनाको बाँकी काम सम्पन्न गर्नका निम्ति कति बजेट आवश्यक पर्छ भन्दा 7 अर्ब 33 करोड आवश्यक पर्छ भन्ने भइसकेपछि सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारमा, जहाँ म आफै पनि अर्थमन्त्रीको हैसियतमा थिएँ, मैले प्रधानमन्त्रीको निर्देशनमा, तत्कालीन प्रधानमन्त्रीको निर्देशनमा मैले चाहिँ 7 अर्ब 33 करोड बजेट यो लुम्बिनी मास्टर प्लानका बाँकी काम 3 वर्षभित्र सम्पन्न गर्नका निम्ति र यो लुम्बिनीको मास्टर प्लान कार्यान्वयन गर्न बाँकी छ भन्ने जुन पीडा छ हामीसँग, त्यो पीडालाई सदा सदाका निम्ति बिर्सनका निम्ति 7 अर्ब 33 करोड बहुवर्षीय स्रोत सुनिश्चितता गरेको छ। यो रकमको सही सदुपयोग, प्रभावकारी सदुपयोग गरेर गुणस्तरीय ढङ्गले मास्टर प्लानको कार्यान्वयन गरेर यो लुम्बिनी गृह योजनाको कार्यान्वयन प्रक्रियालाई शीघ्र सम्पन्न गर्नुपर्ने आवश्यकता छ। यसका निम्ति लुम्बिनी विकास कोष, राज्यका सम्बद्ध निकायहरू र चाहिँ सबै तहका जनप्रतिनिधिहरूको साथ समर्थन र सहयोगको आवश्यकता छ। म खास गरी मिडियाकर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, यस हिसाबले हामी यहाँ बजेटको सुनिश्चितता गरेका छौँ। यो रकमको सही सदुपयोग होस् भन्नका निम्ति मिडियाले पनि निगरानीको आँखा दिनका निम्ति म आग्रह गर्न चाहन्छु। त्यसै गरी म यो लुम्बिनीसँग जोडिएर अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग राख्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, हामीले खास गरिकन यो लुम्बिनीसँग जोडेर, देशको मध्य भागमा रहेको यो लुम्बिनीसँग जोडेर एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको परिकल्पना गर्यौँ। त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरुको दिनमा, सुरुको डिजाइन के थियो भनेदेखि हामीले यसलाई क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल भनेर डिजाइन गरेका थियौँ। क्षेत्रीय स्तरको रिजनल इन्टरनेसनल एयरपोर्टको रूपमा डिजाइन गरेका थियौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा उहाँले एक दिन मलाई भन्नुभयो, ल जाउँ लुम्बिनी घुम्न, लुम्बिनी अवलोकन गर्न जाउँ। अनि हामी एयरपोर्टमा ओर्ल्यौँ। एयरपोर्टमा ओर्लिसकेपछि उहाँले एयरपोर्टको निर्माणको अवस्थाको बारेमा ब्रिफिङ लिनुभयो, त्यसको अवस्थाको बारेमा ब्रिफिङ लिनुभयो र उहाँले भन्नुभयो के छ स्थिति भन्दाखेरि यस्तो यस्तो अवस्था छ, किन तिमीहरूले चाहिँ यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउँदैनौ, यसका निम्ति के गर्नुपर्छ, त्यही छलफल भयो। र उहाँले भन्नुभयो, त्यो विज्ञहरूले बताए कि यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउनका लागि केही महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। एउटा काम हामीले 500 बिघा जमिन अधिग्रहण गर्नुपर्छ। दोस्रो, इन्ड टु इन्ड अर्थात् प्यारलल ट्याक्सीवे बनाउनुपर्छ। रनवे जति लामो छ त्यत्तिकै लामो ट्याक्सीवे बनाउनुपर्छ र अत्याधुनिक सुविधा सम्पन्न मोडर्न एउटा नयाँ टर्मिनल बिल्डिङ बनाउनुपर्छ एरोब्रिज सहितको। र यी लगायतका पूर्वाधारहरू निर्माण गरिसकेपछि हामीले यसलाई फुल फ्लेजेड इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ठाउँका ठाउँ निर्देशन दिनुभयो, मलाई निर्देशन दिनुभयो 1 हप्ताभित्र 500 बिघा जमिन अधिग्रहण गर्ने प्रस्ताव लिएर आउनु भनेर। हामीले 1 हप्ताभित्र त सकेनौँ, 1 महिनाभित्र त्यो प्रस्ताव लग्यौँ, क्याबिनेटले निर्णय गर्यो र त्यो 500 बिघा जमिन अधिग्रहणको काम सकिएको छ। र अहिले म तपाईँलाई बताउन चाहन्छु, त्यो 500 बिघा जमिन अधिग्रहण गरिएको मात्रै छैन, त्यो सेकेन्ड फेजको नयाँ टर्मिनल बिल्डिङ, प्यारलल ट्याक्सीवे लगायतका सबै पूर्वाधार निर्माण गर्नका निम्ति सबै डिपिआर सकिएको छ। त्यसको निम्ति करिब 14 अर्ब बजेटको आवश्यकता छ। त्यो 14 अर्ब मध्ये एसियाली विकास ब्याङ्कले 7 अर्ब लगानी गर्ने, ऋण लगानी गर्ने भनेर उसँग नेगोसिएसन सकिएको छ। नेपाल सरकारले काउन्टर पार्ट चाहिँ के भनेदेखि अरू 7 अर्ब लगानी गर्नुपर्नेछ। म अर्थमन्त्रीको हैसियतले जिम्मेवारी सम्हाल्नुभन्दा अगाडि, दोस्रो कार्यकालमा त्योभन्दा अगाडि अर्थमन्त्री युवराज कतिवटा हुनुहुन्थ्यो, त्यति बेला उहाँले 2 अर्ब काउन्टर पार्ट फन्डको निम्ति सुनिश्चित गर्नुभएको थियो। म आएर थप 5 अर्ब काउन्टर पार्ट फन्डका निम्ति सुनिश्चित गर्ने मैले फाइल सदर गरेँ। तर आजसम्म पनि एसियाली विकास ब्याङ्क ऋण सम्झौता गर्नका निम्ति आतुर छ। आजसम्म पनि ऋण सम्झौता भएको छैन र त्यो डिपिआर कार्यान्वयनको, दोस्रो चरणको डिपिआर कार्यान्वयनको काम अहिले पनि अवरुद्ध भएको छ।
म भन्न चाहन्छु सम्माननीय राष्ट्रपतिज्यू, म अनुरोध गर्न चाहन्छु कि यहाँको पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि यो एसियाली विकास बैंक ऋण संस्था गर्न तयार छ। क्यानले नागरिक उड्डयन प्राधिकरणले विख्यात डिजाइनरहरूको साथ लिएर डिपिआर निर्माण गरिसकेको छ। मोडर्न टर्मिनल बिल्डिङ लगायतका अरू पूर्वाधारहरूको निर्माणको डिपिआर सम्पन्न गरिसकेको छ। हामीले काउन्टर पार्ट फन्डको व्यवस्था गर्ने बित्तिकै हामी दोस्रो चरणको काम सुरु गर्न सक्छौँ। हाम्रो चाहना के छ भनेदेखि यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको फर्स्ट फेजको काम सकिएर उद्घाटन गर्ने बेलामा सेकेन्ड फेजको कामको शिलान्यास पनि सँगै गर्न सकौँ। फर्स्ट फेजको शिलान्यास उद्घाटन र सेकेन्ड फेजको शिलान्यास सँगै गर्न सकौँ। यो हिसाबले यो इन्टरनेसनल एयरपोर्टलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसतर्फ पनि म ध्यान आकर्षण गराउन चाहन्छु र सँगसँगै हामीले वास्तवमा लुम्बिनीको सन्दर्भमा कुरा गर्दा केवल गौतम बुद्धको जन्मभूमि यो लुम्बिनी मात्रै होइन, गौतम बुद्धले बाल्यकाल र किशोरावस्था व्यतीत गरेको तिलौराकोट दरबार र त्यसको परिसर, त्यसका आसपासका ऐतिहासिक पुरातात्विक केन्द्र सम्पदाहरू, त्यसको पनि हामीले चाहिँ तदनुकूलै संरक्षण र प्रवर्धन गर्नुपर्ने आवश्यकता छ। गौतम बुद्धका शरीरका अस्थिहरू राखिएका मध्ये एउटा ठाउँ मात्रै उत्खनन गर्न बाँकी छ, यो रामग्राम, नवलपरासीको रामग्राम, जहाँ गौतम बुद्धको अस्थि छ भन्ने कुरा पुरातात्विक रूपमा प्रमाणित छ। युनेस्कोले त्यसलाई एक्सेप्ट गरेको छ। त्यो ठाउँको वास्तवमा त्यो रामग्रामलाई पनि त्यस हिसाबले विकसित गर्नुपर्ने आवश्यकता छ। र यसरी रामग्रामदेखि देवदाह हुँदै गौतम बुद्धको मावली देवदाह हुँदै लुम्बिनी भएर तिलौराकोटसम्मको यो क्षेत्रलाई बृहत लुम्बिनी गुरु योजना अन्तर्गत कभर गरेर अलग अलग योजना तर एकअर्कासँग इन्टरलिङ्क गरिएका योजनाको रूपमा बृहत लुम्बिनी गुरु योजना निर्माण गरेर हामीहरू अगाडि बढ्न सक्दा बृहत लुम्बिनी गुरु योजनाले मात्रै आजको पपुलेसनको, नेपालको पपुलेसनको 1/3 हिस्सालाई यो ढङ्गले हामीले गुरु योजना निर्माण गर्न सक्ने हो भनेदेखि र त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने भने यो योजनाले मात्रै पनि निकै ठुलो योगदान देशको अर्थतन्त्रलाई, देशको समृद्धिलाई दिन सक्दछ, देशको चाहिँ संस्कृतिको जगेर्नालाई दिन सक्दछ। त्यस हिसाबले बृहत लुम्बिनी गुरु योजना निर्माण गरेर अगाडि जानुपर्ने आवश्यकता छ। यी यस्ता महत्त्वपूर्ण विधाहरू छन्। यो क्षेत्रको विकासका सन्दर्भमा ध्यान दिनुपर्ने, राष्ट्रको विकासका सन्दर्भमा ध्यान दिनुपर्ने, यी विषयहरूमा पनि खास गरिकन सरकारको ध्यान जानुपर्ने आवश्यकता छ। थालिएका कामहरूलाई गतिका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। यस अर्थमा म सरकारका सम्बद्ध मन्त्रीज्यूहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु र सँगसँगै सम्माननीय राष्ट्रपतिज्यू जो हाम्रो सिङ्गो राष्ट्रको अभिभावक हुनुहुन्छ स्वयं सम्माननीय राष्ट्रपतिज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु र राष्ट्रपतिज्यूबाट सरकारका सम्बद्ध पदाधिकारीहरू समक्ष यथोचित निर्देशनका निम्ति पनि म अपेक्षा गर्न चाहन्छु। यति भनेर म फेरि एकपटक लुम्बिनी विश्वविद्यालयको यो चाहिँ वार्षिक साधारण सभा र यो प्रज्ञा सभाको सफलताको फेरि एकपटक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद विष्णु पौडेलज्यू। अब यसपछि हाम्रो केही सम्मान कार्यक्रम रहेको छ। हामीले 4-5 जना व्यक्तित्वहरू जसले विश्वविद्यालयको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यद्यपि उहाँहरू आउनुभएको छैन, हामीले केही संस्थागत प्रतिनिधित्व गरिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु। यसको निम्ति हाम्रो माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यूले उहाँहरूलाई यहाँ सम्मान गर्नुहुनेछ। सम्माननीय राष्ट्रपतिज्यूको सम्मुख उपस्थितिमा सम्मान गर्ने कार्यक्रम रहेको छ। मैले उहाँहरूको नाम लिन चाहन्छु, उहाँ धेरै आउनुभएको छैन। बालकृष्ण पन्थी पूर्व प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँ आउनुभएको छैन। उहाँको आफ्नो विशेष कार्य भएको हुनाले आउनुभएको छैन। उहाँलाई हामीले सम्मान गरेका छौँ। सम्मान पत्र छ, उहाँको प्रतिनिधिलाई हामी सम्मान पत्र बुझाउनेछौँ, नभए चाहिँ हामी अफिसले उहाँलाई घरमा पुर्याउनेछ। त्यस्तै विष्णु ढकाल हुनुहुन्छ, उहाँ पनि पूर्व जिल्ला शिक्षा अधिकारी रूपन्देहीको हुनुहुन्छ। उहाँले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको छ। त्यस्तै अनिल मरासिनी, मैले बुझेअनुसार अनिल मरासिनी यहाँ आउनुभएको छ। हामीलाई थाहा छ खडैयाको जग्गा र देवदहको जग्गा प्राप्तिमा उहाँको धेरै ठुलो योगदान रहेको छ। मैले सम्मानका निम्ति यहाँ मञ्चमा आइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै अनिल मरासिनीलाई, त्यसै गरी बुद्ध मावली सामुदायिक बैंक दोरिम गुरुज्यूको प्रतिनिधि पनि यहाँ आउनुभएको छ, हाम्रो अर्जुन पौडेल। त्यस्तै
लो वंशी छात्रवृत्ति दाता हुनुहुन्छ। उहाँ यहाँ आउनुभएको छैन मैले बुझेअनुसार। हाम्रो विश्वविद्यालयका उपप्राध्यापक कुमार खड्काज्यूलाई यो लिइदिनु हुनेछ उहाँले। त्यसपछि हामीले विजय बहादुर शाक्य मूर्तिदाता, दृष्टि शाक्य मूर्तिदाता, चन्द्रसिंह शाक्य मूर्तिदाता, उपलक्ष्मी शाक्य मूर्तिदाता, पञ्चवीर सिंह तुलाधर उहाँ मूर्तिदाता हुन्छ। उहाँलाई हामी सम्मानबाट सम्मान गर्दैछौँ र हामी अहिले अनिल मरासिनीलाई कदरबाट सम्मान गरिदिनु हुन म माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यूलाई अनुरोध गर्दछु। त्यसपछि हाम्रो दोरिम गुरु जो कोरियाका भिक्षु हुनुहुन्छ, उहाँले हाम्रो विश्वविद्यालयको विकासमा धेरै ठुलो योगदान दिनुभएको छ। उहाँ आउन चाहनुभएको थियो, उहाँ अहिले आउन सक्नुभएको छैन। अर्जुन पौडेल दोरिम गुरुका उहाँ प्रतिनिधि हुनुहुन्छ, नेपाल प्रतिनिधि। त्यस्तै पञ्चवीर सिंह तुलाधर उहाँको विश्वविद्यालयको विकासमा धेरै ठुलो योगदान छ। उहाँले अहिले हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले खादा अर्पण गरेको मूर्ति उहाँले नै हामीलाई दान दिनुभएको छ। हामी आभारी छौँ। यस्तो सहयोग भविष्यमा फेरि पनि होस्। सक्यो। पञ्चवीर धन्यवाद। अरू हामीले जति नाम लिएका छौँ उहाँलाई हामीले यो मञ्चमा उपलब्ध गराउनेछौँ। अहिले हामीसित समय छैन। हामीले नाम लिएको जतिलाई यहाँ चाहिँ हामी मञ्चबाट उहाँहरूलाई चाहिँ मूर्तिदाताहरूलाई चाहिँ हामी सम्मान पत्र यहाँ उपलब्ध गराउनेछौँ। अब यसपछि शुभकामना मन्तव्य राखिदिनु हुन माननीय शिक्षा विज्ञान प्रविधि मन्त्रीज्यूलाई अनुरोध गर्छु। सम्माननीय राष्ट्रपतिज्यू, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपतिज्यू, माननीय लुम्बिनी प्रदेश प्रमुखज्यू, प्रतिनिधि सभा एवं पूर्व उप प्रधानमन्त्री तथा माननीय विष्णु पौडेलज्यू, माननीय ज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, विश्वविद्यालय अनुदान आयोगका अध्यक्षज्यू, त्रिभुवन विश्वविद्यालय सहित अन्य विश्वविद्यालयका उपकुलपति एवं पदाधिकारीज्यूहरू, विश्वविद्यालयका सभासदज्यूहरू, भिक्षु भिक्षुणी लामा गुरुज्यूहरू, विभागीय प्रमुख एवं प्राध्यापकज्यूहरू, विश्वविद्यालयका दाता महानुभावहरू, विश्वविद्यालयका दाता अन्य विशिष्ट व्यक्तित्वहरू, विश्वविद्यालयका प्रधानाध्यापक एवं शिक्षकहरू, पत्रकारज्यूहरू र अन्य सम्मानित व्यक्ति र व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। आज लुम्बिनी विश्वविद्यालयको 17औं वार्षिकोत्सवको अवसरमा सम्माननीय ज्यूको समुपस्थितिमा आयोजना भएको यस भव्य समारोहमा विश्वविद्यालयको सहकुलपतिको हैसियतले उपस्थित हुन पाउँदा अत्यन्तै खुसीको महसुस गरेको छु। विक्रम सम्वत 2055 सालमा लुम्बिनीमा आयोजित प्रथम विश्व बौद्ध सम्मेलनको आह्वानमा राष्ट्रिय अन्तर्राष्ट्रिय बौद्ध दर्शन, संस्कृति तथा अध्येता तथा अनुसन्धानकर्ताहरू
बुद्धको पवित्र जन्मस्थलमा आई अध्ययन अनुसन्धान गर्नका लागि अन्तर्राष्ट्रिय विश्वविद्यालय स्थापना भएको सन्दर्भमा यस विश्वविद्यालयलाई त्यस अनुरूप विकास गर्न आवश्यक छ। बौद्ध शिक्षा मार्फत राष्ट्रिय शिक्षा विकासका योगदान पुर्याउन योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। यसका लागि शैक्षिक कार्यक्रमहरू बौद्ध विश्वविद्यालय स्थापनाको मूलभूत उद्देश्य तथा विश्वविद्यालयको ऐनको मर्म बमोजिम बौद्ध परम्परासँग सामञ्जस्य हुनुपर्ने, शैक्षिक कार्यक्रमहरू वर्तमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने, दक्ष प्राविधिक तथा बौद्ध सितयुक्त जनशक्ति उत्पादनमा केन्द्रित रहनुपर्ने तथा विद्यार्थीहरूको आवश्यकता अनुरूप आकर्षण, गुणस्तरीय, समय सापेक्ष, प्रविधि मैत्री एवं वैज्ञानिक हुनुपर्ने, शैक्षिक कार्यक्रम अन्तर्गत उपाधि प्राप्त गर्ने विद्यार्थीहरू स्वदेश तथा विदेशको प्रतिस्पर्धात्मक श्रम बजारमा सहजै खपत हुन सक्ने, साथै नेपालमा उपलब्ध स्रोत र साधनको प्रयोग गरी आर्थिक रूपमा आत्मनिर्भर बन्न र राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्षम हुनुपर्ने पक्षहरू आवश्यक भएको देखिन्छ। यसैगरी शैक्षिक कार्यक्रमको गुणस्तर कायम गर्नका लागि सम्बन्धित विषयमा विज्ञता हासिल गरेका आधुनिक एवं वैज्ञानिक शिक्षण सिकाइ प्रविधि प्रयोग गर्न सक्ने शिक्षक तथा प्राध्यापकहरू उपयुक्त संख्यामा उपलब्ध हुनुपर्ने, सञ्चालित शैक्षिक कार्यक्रमहरूबाट विश्वविद्यालय तथा आबद्ध क्याम्पसको आर्थिक परनिर्भरता अन्त भई भौतिक स्रोत र साधनको व्यवस्थापनमा सहजता हुनुका साथै उपलब्ध स्रोत साधन र विज्ञताको प्रभावकारी परिचालन हुनुपर्ने, विश्वविद्यालयले आफ्नो विकास र विस्तारका निमित्त स्थानीय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको उद्देश्यसँग अनुकूल हुने गरी शैक्षिक, प्राज्ञिक, अनुसन्धानमूलक क्रियाकलापमा सहकार एवं सम्बन्ध विस्तार गर्नु जस्ता विषयहरू आजका आवश्यकता देखिएका शैक्षिक विषयहरू हुन्। साथै नेपाल विश्व व्यापार संगठनमा आबद्ध भइसकेको सन्दर्भमा विश्वविद्यालयलाई विदेशी विश्वविद्यालयसँग स्वच्छ, प्रतिस्पर्धी र उत्पादित जनशक्तिलाई विदेशी विद्यार्थीसँग सिप, दक्षता, नैतिकता र कार्यकुशलतामा प्रतिस्पर्धी गर्ने क्षमता अभिवृद्धि गर्नुपर्दछ। अन्तर्राष्ट्रिय क्षेत्रमा देखा परेका नवीनतम विषयहरूलाई अध्ययन, अध्यापन र अनुसन्धानको दायराभित्र पर्ने गरी समय सापेक्ष पाठ्यक्रमको परिमार्जन र निर्माण हुनु आजको आवश्यकता हो। विगतमा चलेका तर हाल आएर विद्यार्थीको अभाव हुँदै आएका कतिपय शैक्षिक उपाधिहरूको पुनर्विचार गर्दै पाठ्यक्रम निर्माण गर्नु पनि आजको आवश्यकता हो। विश्वविद्यालयले निर्माण गर्ने पाठ्यक्रमहरू उच्च माध्यमिक तहको पाठ्यक्रमको उद्देश्य तथा सिकाइको स्तरसँग अन्तर्सम्बन्धित हुनुपर्दछ। यसैगरी बौद्ध शिक्षा विकासका सम्बन्धमा विश्वविद्यालयले नयाँ शैक्षिक कार्यक्रमहरू विस्तार गर्दा प्रचलित कानुन र नियमका अतिरिक्त बौद्ध दर्शन, कला, साहित्य, शिक्षा र संस्कृति जस्ता बहुआयामिक विषयहरूलाई समावेश गर्ने तर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। नयाँ शैक्षिक कार्यक्रमहरूका मार्फत विश्वविद्यालयको ख्याति र मान्यता राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तहसम्म अभिवृद्धि हुनुपर्ने, बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रमा राखेर विश्वविद्यालयलाई बौद्ध शिक्षा, साहित्य, कला, इतिहासको अध्ययन, अध्यापन तथा अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय प्राज्ञिक अन्तर्क्रियाको केन्द्र बनाउनु पर्ने, नेपालमा प्रचलित तीनवटै यानहरू थेरवाद, महायान, वज्रयान भित्रका परम्परालाई शैक्षिक प्रणालीको मूलधारसँग जोड्ने गरी पाठ्यक्रमको निर्माण गर्ने तथा तीनवटै निकायका प्रचलित शिक्षा प्रणालीलाई शिक्षाको मूल प्रवाहमा जोड्नुपर्ने आवश्यकता देखिन्छ। यसैगरी विश्वविद्यालयले बौद्ध शिक्षालाई नेपालको शिक्षा प्रणालीका हरेक तहमा विद्यालय तथा विश्वविद्यालयमा न्यूनतम आधारभूत पाठ्यक्रमको अंश बनाउनका लागि पहल गर्ने र यो विषयमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने र नयाँ शैक्षिक कार्यक्रमको विकास र विस्तार गर्ने सिलसिलामा विद्यालयले यसका लागि आवश्यक पर्ने संकाय विभागहरूलाई सम्बन्धित विषय विद्याका विज्ञहरूको नेतृत्वमा सुविधा सम्पन्न व्यवस्थित गर्नुपर्ने हुन्छ। यसका लागि सर्वप्रथम विश्वविद्यालयले गुरुयोजना निर्माण गरी कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिएको छ। यसैगरी विश्वविद्यालय ज्ञान निर्माणको स्थल भएको हुँदा बौद्ध शिक्षालाई अनुसन्धानमा आधारित बनाउन बौद्ध दर्शन, शिक्षा, संस्कृतिका लेख, पुस्तकहरू, प्रकाशनहरूमा नेपाली भाषामा अत्यन्त न्यून रहेकोले
नेपाल स्थित विभिन्न गुम्बा, विहार, पुस्तकालय तथा अभिलेखालयहरूसँग रहेका बौद्ध धर्म, दर्शन, साहित्य, शिक्षा र संस्कृति सम्बन्धी पुस्तकहरूको प्रकाशनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गर्ने, बौद्ध दर्शन सम्बन्धी विभिन्न भाषामा प्रकाशित दुर्लभ ग्रन्थहरूलाई नेपाली भाषामा अनुवाद गर्ने, बौद्ध दर्शन सम्बन्धी ग्रन्थहरूको खोज प्रकाशन तथा भण्डारण गर्ने, लुम्बिनी र बुद्धसँग सम्बन्धित क्षेत्रहरूको एकीकृत अनुसन्धानका निमित्त सङ्घ प्रदेशका साथै स्थानीय सरकार तथा सरकारवालाहरूसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सहकार्य गर्नु आजको आवश्यकता हो। बुद्धसँग सम्बन्धित क्षेत्र भन्नाले लुम्बिनी, तिलौराकोट, देवदह, कपिलवस्तु र यसको आसपासका क्षेत्रहरू बौद्ध सम्पदाको महत्त्वपूर्ण क्षेत्र भएर पनि विस्तृत अध्ययन अनुसन्धान हुन नसकेको कपिलवस्तुभित्र पर्ने क्रकु छन्द, कनक मुनि, गोटी हवा, निक्ली हगवा, सगर हवाको अनुसन्धान गर्नुका साथै 84 महासिद्धहरूमध्ये कुकुरिपा, अद्वय वज्र लगायतमा आधारित ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक क्षेत्रमा क्रमशः खोज, अन्वेषण तथा अनुसन्धान गर्ने, नेतृत्वदायी भूमिका वहन गर्ने, बुद्धका उपदेश र शिक्षालाई बहुआयामिक पक्षबाट अध्ययन गर्ने तथा बौद्धिक शिक्षालाई जीवनोपयोगी बनाउने, प्रयोगात्मक रूपले अनुसन्धान गर्ने आवश्यकतालाई दृष्टिगत गरी विश्वविद्यालयलाई शैक्षिक अनुसन्धानको केन्द्र बनाउनु पर्दछ। यसै गरी विश्वविद्यालयका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूले अनिवार्य रूपमा गर्नुपर्ने शोध एवं अनुसन्धानमूलक कार्यलाई बौद्ध धर्म, दर्शन, संस्कृति, कला, पुरातत्व, बौद्ध चिकित्सा पद्धति जस्ता विषयमा केन्द्रित गराई अनुसन्धान गर्ने, नेपाल स्थित विभिन्न गुम्बा, विहार, पुस्तकालय तथा लेखालयहरूसँग रहेका बौद्ध धर्म, संस्कृति सम्बन्धी पुस्तकहरूको प्रकाशनका लागि विश्वविद्यालयले सम्बन्धित निकायहरू समन्वय गर्नुपर्ने आजको आवश्यकता हो र त्यसको निम्ति पहल गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अनुसन्धान कार्यलाई शिक्षण सिकाइको अभिन्न अङ्ग बनाउनुका अतिरिक्त संकायको प्राज्ञिक क्षमतालाई सुदृढ बनाउनका लागि विश्वविद्यालयमा अध्यापनरत शिक्षक, प्राध्यापकहरूलाई अनुसन्धानमा अभिप्रेरित गर्न आवश्यक तालिम, सेमिनार आदिको प्रबन्ध गर्ने लगायत कार्यमूलक अनुसन्धान अन्तर्गत विश्वविद्यालयका गतिविधिहरूलाई स्थानीय समुदायसँग जोड्नका लागि आवश्यक क्षेत्रमा पहिचान गर्ने विषयमा अनुसन्धान गर्ने कार्यलाई निरन्तरता देखिनुपर्ने आजको अर्को आवश्यकता हो। शिक्षालाई सिपसँग र सिपलाई उत्पादनसँग, ज्ञानलाई आत्मिक समृद्धि र भौतिक समृद्धिसँग समायोजन गर्दै दृष्टिकोण, दर्शन र शिक्षालाई संस्कार र संस्कृतिसँग जोड्नु आजको ऐतिहासिक आवश्यकता हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई कार्यान्वयन गर्दै पढ्दै कमाउँदै अर्न एन्ड लर्नलाई प्रभावकारी बनाउनु हामी सबैको आजको आवश्यकता हो। आफ्नै भूमि र आफ्नै माटोमा जन्मेको विचार र दर्शनलाई माया गर्दै अध्ययन गर्न र संसारलाई आकर्षित गर्न विशेषतः विश्वविद्यालय परिवार र नयाँ युवा पुस्तालाई सक्रियतापूर्वक लागि पर्नु हुनको निम्ति म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पूर्व वक्ताहरूले भन्नुभए जस्तै हामी नेपालीहरूको यो ऐतिहासिक र संसारभरि कहीँ प्राप्त गर्न नसकिने हाम्रो सम्पत्ति हो। हाम्रो माटो हाम्रो भूगोलमा अघि बढेको धेरै वर्ष पहिले, झन्डै 2500 वर्ष काटिसकेको छ। यति धेरै वर्ष पहिले आजको पनि युगलाई सुहाउने प्रकृतिको शिक्षा, दर्शन र दृष्टिकोण दिएर गौतम बुद्धले हामी नेपालीहरूलाई संसार सामु परिचित गराउनु भएको छ र हामी यसलाई हाम्रो सम्पत्तिको रूपमा, हाम्रो आदर्शको रूपमा, हाम्रो मूल्य मान्यताको रूपमा, समृद्धिका अरू भौतिक पूर्वाधारको प्रसङ्गसँगै आत्मिक समृद्धि र ज्ञान क्षेत्रको विकासको निम्ति यो विश्वविद्यालयले संसारभरिका यो विषयसित सम्बन्धित दर्शन, विचार र दृष्टिकोण अध्ययन गर्न चाहनेहरूलाई आकर्षणको केन्द्र बनाउन सक्नुपर्छ र त्यसको निम्ति म पूर्ववक्ता माननीयजीले भन्नुभए जस्तै नेपाल सरकारको तर्फबाट विगतमा भए गरेका सबै कार्यक्रमहरू र अहिले थप कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र यसको साथसाथै स्थानीय सरकार र समुदायसँग सहकार्य गर्दै नेपालको स्थानीय मौलिक ज्ञान र संस्कृतिलाई विश्व ज्ञानको मूल प्रवाहसँग जोड्दै
बौद्ध दर्शन र शिक्षालाई मानव संस्कृति, समुदाय, राष्ट्र र समग्र मानव जीवनको विकास गर्न यस विश्वविद्यालयले अगाडि सार्दै गरेको दूरदृष्टि योजना र कार्यक्रमहरूलाई सफल बनाउन सहकुलपतिको हैसियतले यस प्रकृतिका सबै कार्यक्रमहरूमा लागि पर्ने, सहयोग पुर्याउने, निरन्तर यो विश्वविद्यालयको प्रगतिको निम्ति र यहाँ प्राप्त भएका ज्ञानहरूलाई संसारमा सम्प्रेषित गर्नको निम्ति र संसारभरिका योसित सम्बन्धित अध्ययन अध्यापन गर्ने व्यक्ति र व्यक्तित्वलाई म दोहोऱ्याएर भन्न चाहन्छु, यहाँ केन्द्रित गर्नको निम्ति शिक्षा मन्त्रालय र त्यसको साथसाथै सहकुलपतिको हैसियतले र मेरो व्यक्तिगत हैसियतले निरन्तर लागि पर्ने प्रतिबद्धता र विश्वास पनि यहाँहरूको बिचमा व्यक्त गर्दै यो कार्यक्रम शानदार रूपमा सफल भएर यसले नयाँ आकर्षण पैदा गरोस्। सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा र लगायत हाम्रा आदरणीय राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा भएको कार्यक्रमले यो विश्वविद्यालयलाई थप ऊर्जासहित अगाडि बढ्ने प्रेरणा मिलोस्, यही शुभेच्छा प्रकट गर्दै मेरा संक्षिप्त भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद सहकुलपति तथा शिक्षा विज्ञान प्रविधि मन्त्री देवेन्द्र पौडेलज्यू। अब यसपछि प्रदेश प्रमुख अमिक शेरचनज्यूलाई, लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनज्यूलाई आफ्ना शुभकामनाका सन्देश दिनुहुन अनुरोध गर्दछु। यस विश्वविद्यालयका उपकुलपति एवं आजको यस कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय राष्ट्रपतिज्यू, शिक्षा मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, माननीय सदस्यज्यू एवं उपस्थित सम्पूर्ण विद्वान मित्रहरू, पत्रकार साथीहरू, अघि शिक्षा मन्त्रीजीले भन्नुभयो हाम्रै माटोमा जन्मेको दर्शन हो। साँच्चै नै हाम्रै माटोमा जन्मेको दर्शनमा हामी कति विज्ञ छौँ, कति जानकार छौँ, यसबारेमा हामीले आफूलाई कति गर्व गर्न सकिरहेका छौँ, या अन्य विविध प्रकारको विचार र धारणामा हामी अल्झिएका छौँ। यो अब देशले छुट्याउनु पर्नेछ। देशका सबै 77 जिल्लामा तपाईँ जानुहोस्, असङ्ख्य भोका नाङ्गा छन्, अशिक्षित छन्, अत्याचारमा पिल्सिएका छन्, शोषणमा पिल्सिएका छन्। ठुला बडा शक्तिशाली भन्नेहरूले एकपछि अर्को दमन गरिरहेका छन्। दमन र शोषण, यो विभेद सहन नसकेर, यो अत्याचार हो, मानव विरोधी कार्य हो। मानवले शोषण गर्ने, मानवलाई कजाउने, मानवलाई आफ्नो अस्तित्वभन्दा फरक ढङ्गले हेर्ने जो विभेद हो, यो विभेदबाट तत्कालीन युवराज तिलोराकोटका राजाका छोरा गौतम बुद्धले सहन सक्नु भएन। मानव समानता र मानव मात्रै भएर बाँच्न पाउने दर्शन के हो, त्यो दिशा के हो, त्यसतर्फ उहाँको धेरै चिन्ताहरू रहे। यिनी चिन्ताका साथ
उहाँले खोज गर्दै गर्दै जाँदै जाँदा अन्तमा गएर विश्व शान्तिको एउटा उपदेश, विश्वलाई शान्तिमय रूपले बनाऊ, एकले अर्कालाई अहङ्कार नगर, एकले अर्कालाई द्वेषको रूपले नहेर, अनि पूर्वाग्रह रहित भएर कसैले कसैलाई नहेर, त्योबाट मुक्त बन, अनि मात्रै शान्ति हुन्छ, अनि मात्रै त्यसले बिस्तारै विश्व शान्ति प्राप्त गर्न सकेमा मात्रै हरेक मानवको कल्याण हुन्छ। आज हाम्रो देशमा हेर्नुस्, यही बुद्धबाट, यही भूमिबाट बुद्धले दिएको त्यो दर्शनलाई हामीले कति लागू गर्यौं। एउटा राजाका छोरा हो, राजश्री माहौलमा हुर्कन पाउने अवसर भएको व्यक्ति त्यसरी भिख माग्दै, दक्षिणा माग्दै आफूलाई जीवनयापन गर्न किन पुग्नुभयो? त्यो पद र त्यो चाहिँ आलिशान चाहिँ भवनमा, दरबारमा बहन किन चाहनु भएन? अनि हामीले यही माटोमा जन्मेको बुद्धबाट हामीले के सिक्यौं? सिकेका छौं। हेर्नुस्, विगतदेखि लिएर आज वर्तमान नेपाललाई समेत हेर्नुस् तपाईले। त्यसबारेमा हाम्रा उपकुलपतिज्यू लगायतका प्राध्यापकहरूले कसरी शिक्षा प्रदान गर्नुभएको छ, कसरी दीक्षित गर्नुभएको छ मलाई थाहा छैन। उहाँहरू स्वयं आफूले आफूलाई त्यो रूपमा ढालिसकेपछि न बल्ल अरूलाई पनि त्यो प्रकारको शिक्षा दिन सकिन्छ। त्यसैले शिक्षा सामान्य कुरो होइन। शिक्षा बिनाको, ज्ञान बिनाको कुनै समाजले अग्रगति लिन सक्दैन, कुनै देशले प्रगति गर्न सक्दैन। त्यसकारण बुद्धले छोडेको यो दर्शनको बारेमा विविध दृष्टिकोणहरू होला, मान्छेहरूमा विभिन्न प्रकारको सोचाइहरू होला, तर ती सोचाइ हुँदा हुँदै पनि हेर्नुस् त, यो दर्शनभित्र न जात छ, न भात छ, न ठुलो न सानो, समानताको दृष्टिकोण छ। यसमा सबैले सबैलाई आदर गर, कदर गर, सम्मान गर। यहाँ ठुलो जात र सानो जात भन्ने चिजै छैन। जात रहित, वर्ग रहित सोच राख्ने त्यो दर्शन आज हाम्रो नेपालमा किन पछाडि परिरहेको छ? कसले पार्यो त्यो पछाडि? सोच्नुस्, विचार गर्नुस्। त्यसको खोजी पनि इतिहासले गर्नेछ। अघि नै हाम्रो पूर्व उपप्रधानमन्त्री तथा वर्तमान सांसदज्यूले भन्नुभयो, एउटा नेपालमा बुद्धको अस्तुहरू मध्ये एउटा अस्तु धातु अहिले पनि जस्ताको तस्तै छ। बाँकी जति ठाउँमा थिए ती सबै अशोक कालमा उत्खनन गरियो र देशका विभिन्न भागहरूमा, विभिन्न भूभागहरूमा त्यसलाई वितरण गरियो भन्ने सुनिन्छ। अब त्यो रामबाण कि रामग्राम हो, मलाई त राम्रै थाहा पनि छैन। रामग्राम, त्यो रामग्राममा हाम्रो प्रचार प्रसार किन पछाडि परेको छ रामग्रामको बारेमा? ठिक छ, अहिले लुम्बिनी र अलिअलि तिलौरा कोटको फेरि आवाज उठ्न थालेको छ। बढ्ता लुम्बिनी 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 मात्रै भनिन्छ। जन्मेको लुम्बिनीमा भए पनि हुर्काउने त तिलौरा कोट होला। यो दर्शन पैदा गर्ने काम त तिलौरा कोटले गरे होला। तर तिलौरा कोटको बारेमा किन पछाडि?
विदेशमा एकपटक एकजना विदेशी प्रधानमन्त्रीले जापानमा गएर भन्नुभएछ बुद्ध भारतमा जन्मेको हो। जापानीहरूले हो भन्न थाले। अहिले पनि त्यो धारणा त दृष्टिकोण अहिले पनि छ र हामीले देश विदेशभरिका सबै राष्ट्रहरूलाई सबै चाहिँ जनताहरूलाई बुद्धको जन्मस्थल नेपाल हो भन्ने कुरा अझै पनि पुर्याउन सकेका छैनौँ भन्ने कुरा त्यसले पुष्टि गर्छ। त्यसैले मैले अहिले धेरै भन्न चाहिनँ। अहिले यहाँ कुराहरू उठे, विकासको बारेमा कुराहरू उठे। प्रदेश सरकारले यसलाई यो लुम्बिनीलाई प्रदेशको लुम्बिनीलाई एउटा सांस्कृतिक सहरको रूपमा विकास गर्ने कुराहरू निर्णय गरेको यहाँलाई म सरकारको तर्फबाट जानकारी गराउन चाहन्छु। म प्रदेशको एउटा जिम्मेवारी व्यक्ति हुँ, म सरकारको व्यक्ति त होइन, तर मलाई ती सबै कुराहरू जानकारी छ। तिलौरा कोटमा अशोक स्तम्भ आकारका लुम्बिनी टावरहरू निर्माण गर्ने कुराहरू पनि योजनामा पारिएको छ। लुम्बिनी वर्ष र प्रदेश सरकारले अन्तर्राष्ट्रिय बौद्ध सेन्टरको रूपमा लानुपर्छ भन्ने कुराहरू पनि निर्णय गरेको छ। त्यस्तै लुम्बिनी विश्वविद्यालयलाई यो कानुन संकाय सञ्चालन गर्नको लागि प्रदेश सरकारले आवश्यक आर्थिक सहयोग गर्ने कुरा पनि निर्णय गरेको छ। त्यसैले ती योजनाहरू र आर्थिक योजनाभित्र अहिलेको कार्यक्रमभित्र त्यो कुराहरू परेको छ। त्यसलाई पक्कै पनि उपकुलपतिज्यू लगायत यहाँका प्रशासनले त्यसलाई सही सदुपयोग र ठिक ढङ्गले प्रयोग गर्नेछ र आवश्यक समन्वयको कामहरू गर्न म अनुरोध गर्छु यहाँहरूलाई। यति भन्दै अन्तमा राष्ट्र सङ्कटपूर्ण रूपबाट अहिले पनि गुज्रिरहेको छ। भन्नुको मतलब राष्ट्रियताको प्रश्नहरू हिजोदेखि आजसम्म निरन्तर राष्ट्रियता सङ्कटमै छ। राष्ट्रिय अखण्डतालाई खण्डित बनाउने बारम्बार योजनाहरू भएको छ। हिजो मात्रै एउटा पार्टीको सम्मेलनबाट मैले सुने, को देशभक्त को राष्ट्रभक्त मलाई थाहा छैन, को राष्ट्रभक्त के भनेको मैले सुने। सिक्किम हुनुबाट जोगाउने राजा पनि नेपालमा जन्मे भन्ने कुरा पनि मैले सुने। तर दार्चुला जिल्लाको कालापानी लगायत लिम्पियाधुरासम्मको जग्गा दियो भने अनि यो सिक्किम हुनुबाट जोगिन्छ भनेर दिया हो। त्यो कसले दिया हो? त्यो खै त्यसको बारेमा चर्चा। अनि को राष्ट्रवाद रे, को अराष्ट्रवादी रे? आज त्यो चुनौतीसँग मान्य सदस्यज्यूहरू, तपाईँ सरकारमा बसेको मन्त्रीज्यू यहाँ हुनुहुन्छ, महामहिम राष्ट्रपतिज्यू यहाँ हुनुहुन्छ। त्यो भूमि चाँडोभन्दा चाँडो नेपालको निम्ति फर्काउनु पर्यो। त्यो फर्काउनु भन्दा अगाडि भन्नु पर्यो त्यो जो जमिन दिने मान्छे को हो भनेर नाम किटान गर्नुस् 18 सालमा। यति भन्दै राष्ट्र जोगाउनको लागि, राष्ट्रियताको लागि हामी सबैले राष्ट्रिय एकताको रूपमा हामी सबै एकीकृत भएर अगाडि बढौँ। राष्ट्रियताको सवाल हामी सबै नेपालीको सवाल हो र बुद्ध धर्मलाई अथवा बुद्ध दर्शनलाई जोगाउनको लागि पनि हामी सबै एकीकृत भएर अगाडि बढ्नु जरुरी छ। ठिक त्यस्तै नेपाल यस्तो एउटा देश हो जहाँ
विभिन्न धार्मिक संस्कार र संस्कृति हुँदाहुँदै पनि अहिलेसम्म धार्मिक सद्भावहरू यथावत कायम रहेर अगाडि बढेको यो देश हो। छिटफुट सानातिर कतै कतै सानातिर अत्यन्तै सूक्ष्म घटनाहरू घटे तापनि मूलत नेपाल त्यस्तो एउटा देश हो। त्यसकारणले म युरोपतिर भ्रमण गर्न जाँदा त्यहाँ दुईटा कुराले मात्र नेपाल चिन्दा रहेछन्। एउटा बुद्धको नाउँ बुद्धको देश भनेर, अर्को नाउँ चाहिने सगरमाथाको देश भनेर। अनि नेपाल भनेपछि के हो भने नेपाल भन्ने बल्ल थाहा पाउने। त्यसैले बुद्धको सामान्य महिमा छैन। यो ठाउँमा अहिले विश्वविद्यालयको स्थापना भएको छ। हाम्रा पूर्व सरकारहरूले यो निर्णयहरू गर्नुभयो, संसदले त्यसलाई अनुमोदन गर्यो। आज यहाँ सुरुवात भएको छ। यसलाई पूर्वाग्रह रहित भएर अगाडि बढाउनुहोस् र एउटा मानसिकता चाहिँ एउटा धर्म अथवा दर्शनपट्टि हुने, यहाँ आएर चाहिँ जागिर मात्रै खाने काम भयो भनेदेखि यसले बुद्धलाई ठिक ढङ्गले अगाडि लान्न बुद्धिज्मलाई। यति भन्दै बिदा हुन चाहे। अन्तमा फेरि पनि यहाँलाई धन्यवाद। महामहिम राष्ट्रपतिज्यू यहाँ चाहिँ आउनुभयो र यो प्रदेशमा यो कार्यक्रममा आउनुभयो। उहाँलाई म फेरि पनि भावपूर्ण रूपले श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन चाहे। धन्यवाद। धन्यवाद प्रदेश प्रमुखज्यू। उहाँका विचार ग्रहणीय छन्। यसको निम्ति धन्यवाद। उहाँले भने जस्तै प्रदेश सरकारबाट विश्वविद्यालयले धेरै सहयोग साथ पाएकै छ। आगामी दिनमा यो साथ सहयोग रहने नै छ। माननीय मुख्यमन्त्री कुलप्रसाद केसीज्यूलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि उहाँले विश्वविद्यालयका सन्दर्भमा अहिले पछिल्लो अवस्थामा सहयोग गर्ने जुन वचनबद्धता पछि व्यक्त गर्नुभएको छ, सरकारले त्यो निर्णय गरेको छ। आदरणीय योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीज्यूसँग पनि अनुसन्धानको क्षेत्रमा विश्वविद्यालयलाई सपोर्ट गर्ने भनेर उहाँले भन्नुभएको छ। हामी आशावादी छौँ, भोलिका दिनमा कार्यान्वयनमा जानेछौँ, यो कार्यान्वयन हुन सकोस्। यस अर्थमा म प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले हामीले माननीय मुख्यमन्त्रीज्यूले समय छैन, हाम्रो प्रदेश प्रमुख बोल्नुहुन्छ भनेको हुनाले उहाँले नै टाइम उपलब्ध गराउनुभयो। हाम्रो समय छैन। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब यो सभालाई सम्बोधन गरिदिनु हुन म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेशका माननीय प्रदेश प्रमुख श्री अमेक शेरचन, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेल, पूर्व अर्थमन्त्री माननीय विष्णु पौडेल, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति श्री हृदय रत्न वज्राचार्य एवं विश्वविद्यालय परिवार, त्रिभुवन विश्वविद्यालयका उपकुलपति श्री धर्मकान्त बास्कोटा, यस विश्वविद्यालयका पूर्व उपकुलपतिहरू, सङ्घीय प्रदेशका मान्य सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, पूर्व सांसदहरू, स्थानीय
यस विश्वविद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने प्राज्ञिक जगत, विश्वविद्यालय प्रशासन, विद्यार्थी, स्थानीय जनप्रतिनिधि तथा समुदाय सबैको म प्रशंसा सराहना गर्न चाहन्छु। बौद्ध दर्शन, साहित्य, शिक्षा र संस्कृतिको अध्ययन, अध्यापन र अनुसन्धान समेतको अभिवृद्धि गर्ने उद्देश्य लिएर स्थापित यस विश्वविद्यालयलाई विश्व स्तरको एउटा उत्कृष्ट प्राज्ञिक संस्था बनाउन सम्बद्ध सबैलाई प्रेरणा प्राप्त हुने मैले विश्वास लिएको छु। बुद्धद्वारा प्रवर्धित सामूहिकता र मानव प्रेमको भावना जागृत गराउन सके समाजमा विद्यमान तीव्र स्वार्थ र द्वन्द्व निवारण गर्दै दिगो शान्ति कायम गर्न मद्दत पुग्नेछ। बुद्धको जीवनमा प्रकृति र प्रेम अभिन्न रूपले जोडिएको हामी पाउँछौँ। मानवताका लागि बुद्धद्वारा प्रतिपादित दर्शन, ज्ञान र विचारले सम्पूर्ण जगतकै शान्तिका लागि मार्गदर्शन गरेको छ। यसले एकातिर बुद्धमा रहेको दया र करुणाको भाव झल्काउँछ भने अर्कातिर उनमा बाल्यावस्थादेखि नै प्राणी र वनस्पतिसँग सान्निध्य रहेको स्पष्ट पार्दछ। अन्ततः बुद्धको ज्ञान प्राप्ति पनि बोधि वृक्षकै छाहारीमा हुन पुग्यो। बुद्ध र प्रकृति बीच रहेको यस्तो घनिष्ठ सम्बन्धलाई बुद्धका अनुयायीहरूले गहिरोसँग आत्मसात गर्दै व्यवहारमा उतार्न सक्नु पर्दछ। यसबाट प्रकृति संरक्षण र पर्यावरण सन्तुलनमा समेत ठुलो योगदान पुग्दछ भन्ने मलाई लागेको छ। हाम्रो मुलुकको मौलिक परम्पराको रूपमा विकसित भएको बुद्धकालीन ज्ञान तथा शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्दै समय सापेक्ष तुल्याउनु पर्दछ। विशेष रूपमा कपिलवस्तु, रूपन्देही र नवलपरासी तथा देशैभर फैलिएका बुद्ध र बौद्ध शिक्षासँग सम्बन्धित पुरातात्विक सांस्कृतिक सम्पदाको उत्खनन, संरक्षण तथा सम्वर्धन गर्न अग्रसर हुनु पर्दछ। लुम्बिनी क्षेत्रमा जमिनमुनि दबिएका कतिपय पुरातात्विक सांस्कृतिक महत्त्वका वस्तुहरू अझैसम्म फेला परिरहेकाले तिनको थप अन्वेषणमा सम्बद्ध निकायले ध्यान पुर्याउनु पर्दछ। विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनीका मूर्त तथा अमूर्त सम्पदाहरू विश्वकै अमूल्य निधि भएकाले यसको दिगो संरक्षण तथा सम्वर्धन गर्न लुम्बिनी विकास गुरु योजना तर्जुमा भएको हो। यस महत्त्वपूर्ण गुरु योजनाको कार्यान्वयनमा विलम्ब हुनुको कारण पत्ता लगाएर त्यसको कार्यान्वयन चाँडै हुन सके लुम्बिनी एक उत्कृष्ट अन्तर्राष्ट्रिय सांस्कृतिक पर्यटकीय स्थल बन्नेछ र मुलुककै अर्थतन्त्र सुदृढीकरणमा टेवा पुर्याउनेछ भन्ने मलाई लागेको छ। बुद्धका कालजयी उपदेश तथा शिक्षाहरूलाई आफ्ना पाठ्यक्रममा यथाशक्य समावेश गर्न नेपालका सम्पूर्ण विश्वविद्यालयहरूलाई मेरो सुझाव रहेको छ। 2600 वर्षदेखि एसिया महाद्वीपको भूगोलमा स्थापित बौद्ध दर्शन आजको युगमा सम्पूर्ण विश्वभरि फैलिरहेको छ। विश्वका प्रतिष्ठित विश्वविद्यालयहरूले बौद्ध दर्शनलाई आफ्नो प्राज्ञिक कार्यक्रमको रूपमा समावेश गर्दै आइरहेका छन्। बुद्धकालीन ज्ञान र शिक्षालाई वर्तमान सन्दर्भसँग जोडेर शिक्षा प्रणाली, पाठ्यक्रम र पठन पाठनका क्षेत्रमा अवलम्बन गर्न सकेको खण्डमा लुम्बिनी विश्वविद्यालयको बहुआयामिकता थप अभिवृद्धि हुनेछ। यसबाट हाम्रो महान बौद्ध सभ्यताको विरासतलाई
भावी पुस्तामा हस्तान्तरण गर्न मद्दत पुग्नेछ। प्राज्ञिक विकासको पूर्व शर्त विश्वविद्यालयहरूको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रता हो। विश्वविद्यालयमा विशुद्ध प्राज्ञिक वातावरण कायम गरी राज्यका लागि आवश्यक दक्ष जनशक्तिको उत्पादन गर्न पाठ्यक्रमलाई अनुसन्धान केन्द्रित बनाउनु पर्दछ। हाम्रो मुलुकबाट ठुलो सङ्ख्यामा अध्ययनका लागि विदेश जाने प्रवृत्तिलाई न्यूनीकरण गर्न उच्च शिक्षामा लगानी वृद्धि गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गरिनु पर्दछ। हाम्रा शैक्षिक केन्द्रहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने थलो बनिरहेका छन् भन्ने चर्चा हुने गरेको विषयमा सम्बन्धित निकायले गम्भीरतापूर्वक ध्यान दिँदै त्यसको निराकरण गर्नुपर्दछ। विश्वविद्यालयहरूले अब्बल शैक्षिक जनशक्तिको उत्पादनमा मद्दत पुर्याउँदै मुलुकको रोजगारी वृद्धि गर्दै समृद्ध राष्ट्र निर्माणमा ठोस योगदान गर्न सक्नुपर्दछ। यस प्रसङ्गमा लुम्बिनी बौद्ध विश्वविद्यालयको ऐनको प्रस्तावना बमोजिम ओजेलमा नपारी प्रस्तावना यस प्रसङ्गमा लुम्बिनी बौद्ध विश्वविद्यालयको ऐनको प्रस्तावना बमोजिमका आफ्ना लक्ष्य र उद्देश्यलाई ओजेलमा नपारी स्वदेशी तथा विदेशी विद्यार्थी एवं अनुसन्धानकर्तालाई आकर्षित गर्न ध्यान दिनुपर्दछ भन्ने मलाई लागेको छ। यस विश्वविद्यालयको वार्षिकोत्सवको अवसरमा आयोजित त्रियान सम्मेलनले बौद्ध दर्शन र शिक्षालाई प्रवर्धन गर्ने विषयमा महत्त्वपूर्ण निष्कर्ष निकालेको मैले महसुस गरेको छु। यस प्रकारका अभ्यासले अन्य प्राज्ञिक निकायलाई समेत प्रेरणा मिल्ने पनि मैले अपेक्षा गरेको छु। अहिले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिरहेको समाचारहरू आइरहेका छन्। त्यसैले कोरोना विरुद्धको खोप लगाउन तीव्रता दिन सम्बन्धित निकायको ध्यान आकृष्ट गराउन चाहन्छु। अन्त्यमा आज सम्मानित हुने सबैलाई फेरि हार्दिक बधाई सहित लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापनाको यो 17औं वार्षिकोत्सव कार्यक्रममा सहभागी भई केन्द्रीय पुस्तकालयको उद्घाटन गर्ने अवसर प्राप्त भएकोमा विश्वविद्यालय प्रशासनलाई धन्यवाद दिँदै म विश्वविद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, अब यसपछि हामी हाम्रो आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई स्मृतिको चिनो उपलब्ध गराउने कार्यक्रम रहेको छ। हाम्रो साथीहरूलाई यो स्मृतिको चिनो यहाँ ल्याइदिनु म अनुरोध गर्दछु र हाम्रो उपकुलपतिज्यूलाई यो प्रदान गरिदिनु अनुरोध पनि गर्दछु। धन्यवाद। अब यसपछि हामी कार्यक्रम समापनतिर गइरहेका छौँ। अब यसपछि धन्यवाद सहित यो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजका यस कार्यक्रमका अध्यक्ष तथा यस विश्वविद्यालयका उपकुलपति श्रद्धेय प्राध्यापक डाक्टर हृदय रत्न बज्राचार्यज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सबैलाई। सर्वबुद्धं नमस्यामि धर्मञ्च जिनभाषितं सङ्घञ्च शीलसम्पन्नं रत्नत्रयं नमस्ते। आज लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक दिवस हामीले मनाइरहेका छौँ। यस 17औं वार्षिक दिवसलाई यहाँ हामीलाई आशीर्वाद अथवा चाहिँ यहाँलाई चाहिँ हामीलाई शुभकामना दिनलाई यहाँ पाल्नु भई हामीलाई धेरै हौसला प्रदान गर्नुभएकोमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी कृतज्ञ छौँ। त्यस्तै किसिमले आजको यस सभालाई सम्बोधन पनि गरिदिनु भयो र हामीलाई धेरै सुझाव सहित आफ्नो मन्तव्य पनि राखिदिनु भयो। त्यसको लागि प्रदेश प्रमुख माननीय अमिक शेरचन्दज्यू प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। विश्वविद्यालयको सहकुलपति पनि हुनुहुन्छ हाम्रो माननीय शिक्षा मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यू देवेन्द्र पौडेलज्यू। उहाँसँग हिजोदेखि हामी सँगै नै छौँ। एक हिसाबले हाम्रो उहाँ त्रियान प्रज्ञा सम्मेलनमा पनि उहाँको उपस्थिति हिजो पनि थियो, आज पनि भयो र त्यस सम्मेलनमा पनि उहाँले धेरै सुझावहरू दिनुभएको छ र आज पनि हाम्रो विश्वविद्यालय अगाडि जाने सन्दर्भमा कसरी जानुपर्छ भन्ने सुझाव समेत हामीलाई यो हौसला दिनुभयो। उहाँप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। हुन त उहाँ हाम्रो सहकुलपति भएको हुनाले यो आयोजनाको उहाँ चाहिँ नि मुख्य व्यक्तित्व पनि हुनुहुन्छ, हाम्रै व्यक्तित्व हुनुहुन्छ। त्यस्तै किसिमले लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू हाम्रो कुलप्रसाद केसीज्यू प्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको समुपस्थितिले हामीलाई धेरै हौसला मिलेको छ। प्रतिनिधि सभाका सदस्य एवं पूर्व उप प्रधानमन्त्री माननीय विष्णु पौडेलज्यू, उहाँको यस विश्वविद्यालयको विकासमा निरन्तर सहयोग रहिआएको हामीलाई विदितै छ र आज पनि उहाँले यसलाई अगाडि लानुको लागि जुन किसिमको हौसला प्रदान गर्नुभयो र सहयोगको लागि उहाँले जुन वचन दिनुभयो त्यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँ उपस्थित भई हामीलाई हौसला दिनको लागि विश्वविद्यालय अनुदान आयोगका अध्यक्षज्यू पनि उपस्थित हुनुभएको छ। श्रद्धेय प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीज्यू, हार्दिक हार्दिक धन्यवाद छ सरलाई। यहाँको जुन सहयोग र सद्भाव छ र साथै जुन हौसला प्रदान गरिराख्नु भएको छ त्यसैको कारणले गर्दाखेरि हामी यहाँसम्म आउन सकिरहेका छौँ। यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। सहयोगको कुरा हो, हामीले यो विश्वविद्यालयका उपकुलपतिज्यूहरूलाई निमन्त्रणा गर्नेको मध्ये पनि हाम्रो नेपालकै सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त सर आउनुभएको छ। त्यस्तै किसिमले खुला विश्वविद्यालयका निमित्त उपकुलपतिज्यू पनि आउनुभएको छ। अनि यो सङ्घीय सभा र प्रदेश सभाका सभासदज्यूहरूको पनि समुपस्थित छ। सबैप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो विश्वविद्यालयका सभासदज्यूहरू पनि हुनुहुन्छ। सभासदज्यूहरू हाम्रो मनाङदेखि हाम्रो कपिल लामा, उहाँ चाहिँ आउनुभएको छ हाम्रो यो सभालाई उत्साहपूर्वक उल्लासमय बनाउनुको लागि धेरै धेरै धन्यवाद। यस्तै किसिमले हाम्रा अरू सभासदहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो जम्मै कार्यक्रमलाई ज्यादै शोभायमान कहाँबाट भयो त भन्दाखेरि हाम्रो त्रियान प्रज्ञा सम्मेलन जुन भयो, त्यो त्रियान प्रज्ञा सम्मेलनमा यो काठमाडौँ, नेपालका विभिन्न क्षेत्र लगायत काठमाडौँ लगायत यो प्राज्ञ व्यक्तित्वहरू आउनुभएको छ। करिब 30 जनाको हाम्रो प्राज्ञ व्यक्तित्वहरूले सहभागिता जनाउनु भएको छ र उहाँहरूले कार्यपत्र प्रस्तुत गर्नुभयो, त्यसमा टिप्पणी गर्नुभयो र त्यसमा छलफल गर्नुभयो। धेरै सुझावहरू त्यहाँ आएका छन्। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको उपस्थितिले यो हाम्रो 17औं वार्षिक दिवस धेरै उल्लासमय भएको छ। त्यस्तै किसिमले विश्वविद्यालयको परिवारकै सदस्यको रूपमा रहेका हामीलाई सम्बन्धन प्राप्त कलेजका प्राचार्यज्यूहरू आउनुभएको छ।
हाम्रा यो लुम्बिनी बौद्ध विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पसहरू भनिरहँदाखेरि सुरुका 5वटा क्याम्पसहरू विशेष गरिकन लुम्बिनी बौद्ध विश्वविद्यालय त्यति बेला सञ्चालनमा आइ नसकेको अवस्थामा समुदायलाई आह्वान गरेर तपाईहरूले यो बौद्ध विश्वविद्यालयलाई अगाडि लानको लागि कार्यक्रम लिएर आउनुहोस् है भनेर उहाँहरूसँग समुदायसँग चाहिँ यो अनुरोध गरेर स्थापना भएका यो 5वटा क्याम्पसहरू छन्। उहाँहरूप्रति हामी आजको दिनमा यो 17औं दिवस मनाउँदाखेरि स्मरण गर्दै उहाँलाई धन्यवाद दिन चाहे। अनि त्यस्तै किसिमले यहाँ उपस्थित सबै प्राज्ञ व्यक्तित्वहरूप्रति हामी आभार छौँ र यो कार्यक्रम यहाँसम्म आउनको लागि हाम्रो विश्वविद्यालयका परिवार खास गरिकन विश्वविद्यालयका डिन सरहरू रजिस्ट्रारज्यू त यहाँ अब सुरुमै यहाँ उपस्थित भएर मञ्चमै उपस्थित भएर यो काममा लागिरहेकै छ। हाम्रो डिन सरहरू अगाडि सम्मुखमा हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो आजको सफलता यहाँहरूको अथक प्रयासबाट भएको छ। त्यस्तै किसिमले आज जुन प्रकाशनको यहाँ विमोचन पनि भएको छ र साथै यो क्षेत्रलाई नै कसरी अगाडि बढाउने भन्ने जुन विभिन्न अनुसन्धान कार्यको अहिले योजना पनि बन्दैछ, के काम पनि भइरहेको छ, त्यसका हाम्रा यो निर्देशकज्यू पनि यही हुनुहुन्छ। हाम्रो सम्बन्धन ज्यादै तीव्र गतिमा अघि बढिरहेको छ, अन्तर्राष्ट्रिय स्तरमा पनि राष्ट्रिय स्तरमा पनि। आज बिहानै मात्रै पनि यो हेटौँडा नगरपालिका यो उपनगरपालिकाबाट उपनगरपालिकाले हामीसँग चाहिँ सहकार्यमा यो अगाडि जाने प्रस्तावसहित आउनुभएका थिए। त्यस्तै किसिमले दाङसँग चाहिँ हाम्रो यो भइसकेको छ, यो यस्तै किसिमले शङ्खरापुरसँग भइसकेको छ। त्यहाँबाट पनि पाल्नु हुने हाम्रा मेयर सरहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामी आभार व्यक्त गर्न चाहे, धन्यवाद दिन चाहे। अनि त्यस्तै किसिमले यो सम्बन्धनलाई एकदम राम्रोसँग संयोजन गरिराख्नुभएका हाम्रा संयोजक अन्तर्राष्ट्रिय सम्बन्धन केन्द्रका संयोजक हाम्रो हुमा गाईज्यू, उहाँलाई पनि मैले यहाँ स्मरण गरेँ र हाम्रा क्याम्पस प्रमुख अनि त्यसपछि अरू सबै यो प्राध्यापकवर्ग र शिक्षक र विद्यार्थीहरू कर्मचारीहरू सबैलाई चाहिँ मैले यहाँबाट धन्यवाद दिएँ। हाम्रो विश्वविद्यालय यो विशिष्टकृत विश्वविद्यालय भइसकेको छ भन्ने कुरा अब स्थापित हुँदैछ। सबैबाट यसलाई स्मरण मात्र होइन, विशेष जोड दिएर यो विशिष्टकृत विश्वविद्यालयको रूपमा अगाडि जानुपर्छ। यो जुन किसिमको यो चाहिँ पहिलो विश्व बौद्ध सम्मेलनले परिकल्पना गरेको खोजेको जस्तो विश्वविद्यालय छ, अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बनेर जानुपर्छ भन्ने कुरालाई दोहोऱ्याउँदै सबैले यसबाट अविचलित किसिमले यसलाई समेटेर नयाँ ढङ्गले यो विश्वविद्यालयलाई विशिष्टकृत विश्वविद्यालयकै रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा जुन उठेको छ, त्यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। हामी त्यही नै चाहन्छौँ, त्यसरी नै लिएर जान्छौँ। हामी यी सबै जुन वचनहरू आए, सुझावहरू आए, मैले सुरुमा यहाँ चाहिँ जुन गाथा गाएको थिएँ, यी जम्मै हामी के यो वज्रयानी यो बोधिसत्वयानमा के कुरा चाहिँ यसमा एउटा मान्यता छ त भन्दाखेरि हामी सबै प्राणीहरू खास गरिकन मानिसहरूमा तथागत गर्वको एउटा कन्सेप्ट छ। हामी सबैभित्र बुद्धत्व प्राप्त गर्ने त्यो चाहिँ हामीसँग यो क्षमता छ र त्यो क्षमता अनुसार आफ्नो जुन विचार छ त्यो जागृतिको लेभल अनुसारको हाम्रो विचारहरू आउँछन् र त्यो विचारहरू जुन आए बुद्धको विचारको रूपमा जुन आए त्यो सबैलाई हामी नमस्यामी, हामी नमस्ते गर्छौँ भनेको हो। र हामी त्यो बुद्धका वचनबाट निर्देशित जुन वचन छ त्यो वचनकै आधारमा हामी धर्मलाई मान्ने हौँ र हामी शील सम्पन्न भएर अगाडि जाने भन्ने कुरा यसमा प्रण गरेको हो। यसैलाई हामीले हृदयम गर्दै हाम्रो विश्वविद्यालय मैत्री, करुणा, मुदिता र उपेक्षा भाव सहितको विश्व शान्ति र समृद्धिको लागि समर्पित भएर अगाडि बढिरहेको अवस्था छ। यसरी अगाडि बढ्ने क्रममा हामीले 4वटा नीतिहरू लिएका छौँ। त्यो 4वटा नीतिमध्ये पहिलो नीति हो मूल बौद्ध दर्शन, साहित्य, कला, संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्दै नेपाललाई बुद्धको जन्मभूमि, बुद्ध मात्र होइन, यहाँ शाक्यमुनि बुद्ध मात्र होइन, कनकमुनि बुद्ध, क्रकुचण्ड बुद्धको समेत यहाँ चाहिँ ऐतिहासिक उपस्थितिको प्रमाणिकता भएको कारणले गर्दाखेरि यो देशलाई बुद्ध भूमिको भनेर हामीले चिनाउनलाई यो कार्यलाई हामीले मूल हाम्रो कार्यको रूपमा हामीले अगाडि बढाउने छौँ। र त्यसपछि अहिलेको सन्दर्भमा मूल बौद्ध दर्शन, साहित्य र कला, संस्कृतिलाई चाहिँ
यसलाई मध्यनजर नै राखेर यसैबाट निर्देशित भएर युवा वर्गलाई अहिलेको युगको सुहाउँदो र सान्दर्भिक र सापेक्षमा उपयुक्त सिप ज्ञान र सच्चरित्र प्रदान गर्ने शैक्षिक कार्यक्रमहरू। यसको लागि हामीले विज्ञान र प्रविधिका आधुनिक जति पनि कुराहरू आउँछन् यी सबैलाई समावेश गरेर विश्वविद्यालयलाई अघि यहाँ उठाइएका सुझाव दिएका कुरा जस्तै हामीले चाहिँ यो विश्वविद्यालयलाई उत्कृष्ट विश्वस्तरीय विश्वविद्यालयको रूपमा विकास गर्ने लक्ष्यसहित हामी अगाडि बढ्नेछौँ। यति गर्दै गर्दाखेरि विश्वविद्यालयको काम खालि अध्ययन अध्यापन र अनुसन्धान मात्र नभइकन समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने सन्दर्भमा यो बौद्ध विश्वविद्यालय भएको कारणले गर्दाखेरि समाजलाई कसरी शालीनशील सम्पन्न बनाई समृद्धतर्फ उन्मुख गर्ने भन्ने यो हाम्रो लक्ष्य सधैँभरि रहिरहनेछ। यसको लागि यो विश्वविद्यालय र समाजको बीचमा हामीले अन्तर्क्रिया युनिभर्सिटी र सोसाइटीको इन्टरफेसलाई हामीले मूल रणनीतिकै रूपमा ज्यादै महत्त्वपूर्ण नीतिको रूपमा हामी अगाडि बढी पनि रहेका छौँ र अझ बढ्नेछौँ। त्यस्तै किसिमले यो अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बन्नको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वविद्यालय उच्च शैक्षिक संस्थासँग प्राज्ञिक शैक्षिक सहकार्य गर्नु अनिवार्य छ र यसतर्फ पनि हामी अगाडि बढ्नेछौँ। यो हाम्रो चौथो यो नीति महत्त्वपूर्ण नीति लिएर अगाडि बढ्ने हामी काममा छौँ। हामी अहिले विश्वविद्यालयको 10 वर्ष योजना बनाउने दूरदृष्टिसहितको 10 वर्ष योजना बनाउने कार्यमा हामी जुटेका छौँ। त्यस 10 वर्ष योजना बनाउने सन्दर्भमा हिजो भएको त्रियान सम्मेलनबाट उठेका धेरै प्रसङ्गहरू त्यसमा आउँछन् र यहाँहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु। हाम्रो यो 10 वर्ष योजनामा त्यसमा हुनुपर्ने कुरा तपाईँलाई लागेको छ भनेदेखि लिखित रूपमा पनि तपाईँहरूले हामीलाई सुझाव दिनुहोला। त्यस्तै किसिमले आज हामीले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि जति पनि हामीलाई सुझाव र चाहिँ यो निर्देशनहरू प्राप्त भए ती सुझाव र निर्देशनहरूलाई हामीले गम्भीर रूपमा यसलाई लिनेछौँ र यसलाई हाम्रो यो 10 वर्ष योजनामा समावेश गरेर अगाडि जानेछौँ। र यो 10 वर्ष योजनाको पश्चात हाम्रो विश्वविद्यालयलाई अगाडि बढाउनलाई धेरै सहजता त मिल्नेछ नै, तथापि हामीलाई यो योजनालाई अगाडि बढाउनु त छँदैछ। अहिलेकै अवस्थामा पनि हाम्रो विश्वविद्यालयलाई अगाडि बढाउनुको लागि स्रोतहरूको कमी नै छ। हुन त स्रोतहरूको कमी हाम्रो देशकै एउटा अवस्थाको पनि यो द्योतक हो, तथापि हाम्रो विश्वविद्यालयलाई यो बौद्ध विश्वविद्यालयको विशिष्टकृत विश्वविद्यालयको रूपमा अगाडि बढाउनुको लागि जुन यो स्रोत र साधनको कमी छ त्यो कमीप्रति आज म धेरै आशावादी भएँ, किनकि यहाँ उपस्थित हाम्रा माननीयज्यूहरूबाट र स्वयं राष्ट्रपतिज्यूबाट पनि सम्माननीय राष्ट्रपतिज्यूबाट पनि जुन हामीलाई एक किसिमको हामीलाई यो सहयोगको वचन यहाँ चाहिँ व्यक्त गर्नुभयो, त्यसप्रति हामी धेरै धेरै आभार छौँ। हामी आशावादी छौँ। हामी आशावादी मात्रै हामी कर्ममा यसमा लाग्नेछौँ। यसमा हाम्रो विश्वविद्यालयलाई यो विशिष्टकृत बौद्ध विश्वविद्यालय अन्तर्राष्ट्रिय जगतमा सबैले चिनिने, नेपाललाई चाहिँ विश्वमा चिनाउन सक्ने त्यो विश्वविद्यालयको रूपमा भविष्यमा यसलाई लिएर जानको लागि हामी अगाडि बढ्ने नै छौँ भन्ने कुरा मैले यहाँ चाहिँ प्रकट गरेँ। र आजको यो समारोह जुन उत्साह र उल्लासमय साथ सम्पन्न भयो, यसको लागि यहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै, पुनः कृतज्ञता व्यक्त गर्दै, सम्माननीय राष्ट्रपतिज्यूप्रति पुनः आदरपूर्वक कृतज्ञता ज्ञापन गर्दै, यहाँ मञ्चमा आसीन सबै व्यक्तित्वहरूप्रति साधुवाद सहित कृतज्ञता ज्ञापन गर्दै आजको यो समारोह यही विसर्जन गर्ने मैले अनुमति चाहे। धन्यवाद। भवतु सब्ब मङ्गलम।